भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल कार्तिक 6 गते बिहीबार बिहानको 9 बजे सदाझै फेसबुक लाइभ मार्फत धर्मदेशना, धर्मसाकच्छा, धर्मचर्चा, धर्मकक्षा लिएर उपस्थित भइसकेको छु र हरेक बिहान झैं देश विदेशबाट यस फेसबुक लाइभ धर्मदेशना कार्यक्रममा जोड्नुहुने, धर्मदेशना धर्मसाकच्छा कार्यक्रममा सहभागी हुनुहुने श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभाव सबैमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत गर्न चाहन्छु। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज हामीले धर्म साकच्छा धर्मदेशना यानी धर्मकक्षाको विषयवस्तु नै हामीले विजयादशमी कसरी मनाउने, शस्त्र अस्त्र परित्याग दिवसलाई कसरी सम्पन्न गर्ने, धर्म विजयादशमी अशोक विजयादशमी जसलाई बौद्ध वाङ्मयमा बौद्ध साहित्यमा उल्लेखित छन् र पछि गएर यो धर्म विजयादशमी धर्म हटेर गए, अशोक विजयादशमीको अशोक हटेर गएर विजयादशमी हुन गयो। र नाममा के राखेको छ र काममा हो मुख्य कुरो। त्यसैले सुख शान्ति र आनन्द चाहने, मैत्री करुणा र प्रज्ञाको अभ्यास गर्ने व्यक्तिहरूले यो विजयादशमी, तपाई हामीहरूको भाषाबाट दशैं, कसरी मनाउँदाखेरि सही रूपमा मनाइएको हुन्छ भन्ने विषयलाई उत्थान गर्ने जमर्को मैले गरेको छु है। ल आशा एवं विश्वास छ तपाईहरूले चाहिँ आजको यो विषयवस्तु माथि पनि पूर्ण रूपमा साथ दिनुहुनेछ र यसलाई सुन्नु भएर हृदयमा धारण गर्नु भई त्यसलाई जीवनमा पालना पनि गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको यो विजयादशमी कसरी मनाउने भन्ने विषयलाई अगाडि सारेर धर्मदेशना गर्न गइरहेको छु, धर्म साकच्छा गर्न गइरहेको छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, 2 दिनसम्म हामीले चर्चा गरिसकेका छौँ यो विजयादशमी कसरी चाहिँ प्रादुर्भाव भए त्यो विषयको कुरा पाली साहित्यमा उल्लेख भए अनुसारको हिजो हामीले चाहिँ देशना टुङ्ग्यायौं। र यो जम्बूद्वीपमा यो घटिएको घटना, जम्बूद्वीप भनेपछि तपाईहरुलाई कुन चाहिँ जस्तो लाग्न पनि सक्छ। जुन यो हिमाल छ, हिमालको उत्तर भागमा हाम्रो हिमाल छ हैन, त्यो हिमालको मुनिपट्टिको जति पनि फाँटहरू छन् नि, अहिलेको हिसाबबाट भन्ने हो भने तपाईहरुको इन्डिया परिहाल्यो, नेपाल परिहाल्यो, पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान के सम्म पनि पर्छ। यसरी श्रीलङ्का हैन, एसियाका धेरै कुराहरू चाहिँ त्यसमा पर्छ। त्यति बेला जम्बूद्वीप भनेर भनिन्छ। त जम्बूद्वीपमा एकजना चन्दाशोक राजा थिए, जो राजा अशोक महाराज थियो, जसले दाजुभाइ 79 जना दाजुभाइहरूलाई मारेर
राज्य सत्ता हरपेका थिए ती अशोक महाराज जुन चाहिँ मौर्य वंशको थिए त्यो व्यक्तिले दाजुभाइलाई मात्र हत्या गरेन, आफ्ना विरोधीहरूलाई पनि दमन गरे र आफ्नो राष्ट्रमा, जुन राष्ट्र भनेको त्यति बेलाको अशोक महाराजले राज्य सत्ता हरपेको त्यो हैन, राजा बनेको त्यो राष्ट्र चाहिँ मगध राष्ट्र हो। त मगधमा राजसत्ता सम्हालिसकेपछि आफ्ना विद्रोहीहरूलाई पनि दमन गरेर समन गरिसकेपछि अशोक महाराज महत्वाकांक्षी शस्त्र अस्त्रको बलमा दमन गर्ने, हत्या हिंसामा विश्वास गर्ने पहिला त्यस्ता राजा थिए। त्यसैले त्यो राजाको नामै चण्डाल अशोक यानि कि चण्डाशोक। यसरी चण्डाशोक राजा कसरी धर्माशोक भए भन्ने कुरा त हिजो हामीले पाली साहित्यमा उल्लेख भए अनुसारको देशमा त सकाइसकेका छौं कि त्यस्ता चण्डाशोक अशोकले सारा राज्यहरूलाई पनि जित्दै जित्दै हमला गर्दै शस्त्र अस्त्रको बलमा कयौंको ज्यान लिँदै राज्य विस्तार गर्ने क्रममा कलिङ्ग राष्ट्रमा पनि युद्ध भए। जुन कलिङ्ग राष्ट्रको जुन युद्धमा कयौं नरसंहार भए, मानव संहार भए, हत्या हिंसा, लाखौं मान्छे मारिए, लाखौं भन्दा बढीलाई चाहिँ कैदी बनाए, लाखौं लाख घाइते भए, दशौं हजार पशुहरू यानि कि युद्धमा प्रयोग हुने हात्ती घोडाहरू पनि मारिए। त्यो विभत्स त्यो दृश्य देखेर अशोक महाराजको त्यस्तो एउटा चाहिँ हैन क्रूर एकदम चण्डालको मन पनि विरक्त भए। त विरक्त भइसकेपछि आफ्नै भतिजा, आफूले नै हत्या गरेका दाजु सुसिमको छोरा निग्रोध सामनेर 7 वर्षको शान्त दान्त रूपमा भेटिएपछि, दरबारमा बलावट भइसकेपछि निग्रोध सामनेरले धम्पतको उपदेश पनि दिए अशोक महाराजलाई। त्यहीँबाट मन शान्त भए, अशोक महाराजको शान्त भए। संसारलाई जित्नु भन्दा पनि आफूलाई जित्नु, जाति संसार जितेर संग्राम जित गर्नु भन्दा आफूलाई जित्नु चाहिँ वास्तविक संग्राम जित हो। सुख शान्ति र आनन्द भनेको चाहिँ संसार जितेर पाइँदैन, आफूलाई जित्नु पर्छ अनि मात्रै सुख शान्ति र आनन्द पाइन्छ, डर त्रास र भय रहित हुन्छ। यही उपदेशबाट, यही शिक्षाबाट अशोक महाराज बौद्ध बनेका थिए। बुद्ध धर्ममा बौद्ध बनेका भनेको बुद्ध धर्ममा पाइला चालेका थिए, यानि कि बुद्ध धर्मको शिक्षा अनुसार जीविका यापन गर्ने प्रण गरेका थिए, जसको कारणले बुद्ध धर्ममा प्रवेश गरिसकेपछि धर्म कर्म गर्दै अशोक महाराज त्यस्ता चण्डाशोक अशोक राजाले पनि शस्त्र अस्त्र परित्याग गरेर हत्या हिंसाको बाटो छोडेर शान्ति मैत्री करुणाको हैन बाटो चाहिँ अपनाएको, शस्त्र अस्त्र परित्याग गरेको त्यो दिन दशमीको दिन परेछ। र त्यो दशमीको दिनमा त्यसरी अशोक महाराजले हात हतियार त्यसरी चाहिँ शस्त्र अस्त्र परित्याग गरिसकेपछि सारा जम्बूद्वीपमा खुसियाली छायो, सबैले उत्सव मनाए। राजाले यो महान कार्य गरे, चण्डाशोक भनेर नाम दिइएको त्यो राजालाई अब धर्मको मार्गमा लागेको कारणले धर्माशोक
नामाङ्करण पनि भयो। त्यो विजयादशमी किन दशमीको दिनमा त्यो गरेको त भन्दाखेरि उसले धर्मको मार्गमा लागेर शस्त्र अस्त्रमाथि विजय हासिल गरे, हिंसामाथि अहिंसाको मार्गले विजय प्राप्त गरे, अन्यायको मार्गलाई त्यागेर न्यायको मार्गमा हिँडे, त त्यो दिनलाई चाहिँ विजयादशमी यानि कि जितेको दशमी। त कसले जितेको त भन्दाखेरि धर्मले जितेको, त्यसैले धर्म विजयादशमी भनिन्छ। अशोकले जितेको कारणले अशोक विजयादशमी भनिन्छ। त्यति बेला जम्बूद्वीप भरि खुसियाली मनाए, दीपावली मनाए धुमधामले। जनताहरू थर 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 कामेका ती जनताहरू चण्डाल भनेर चाहिँ नामाङ्करण गरिएका त्यो राजालाई अब धर्माशोक भइसकेपछि जनताहरूको प्रिय भयो, जनताहरूको प्रिय भयो। यति मात्र होइन, त्यो अशोक महाराजले आफ्नो जीवनकालमा भगवान बुद्धको धर्मस्कन्द 84,000 धर्मस्कन्दलाई पूजा गर्ने हिसाबले 84,000 चैत्य र विहारहरू पनि निर्माण गरे। जुन चैत्य विहार स्तम्भहरू तपाईले देख्नु भएको छ होला, अशोक महाराजका स्तम्भहरू हाम्रा गाउँ घरमा सम्म काठमाडौँ उपत्यकादेखि अब तपाईले लुम्बिनीमा बुद्ध यहाँ जन्मिनु भयो भनेर चाहिँ जुन अशोक स्तम्भले नै हामीले प्रमाणित गरिदिएको छ। चारौमती चैत्य हेर्नुहोस् हाम्रो काठमाडौँमै। अझ यहाँ चाहिँ यी बहीमा हाम्रो चाहिँ एनपी महाविहारको अगाडि यहाँ कस्तो ठुलो चैत्य छ, अशोक महाराजको छोरीले निर्माण गरेको, त्यो धर्मचक्रकै धर्म प्रचारकै सिलसिलामा। त अशोक महाराजले जहाँ जहाँ भगवान बुद्धले पाइला टेकेका थिए त्यहाँ त्यहाँ चाहिँ पवित्र भूमि मानेर अशोक महाराजले त्यसरी चाहिँ चैत्य निर्माण गरे भनेर पनि उल्लेखित छन्। भनेपछि हाम्रो यो काठमाडौँ उपत्यका लुम्बिनी त भगवान बुद्धै जन्मेको भयो। काठमाडौँ उपत्यकामा यति अशोक स्तम्भहरू छन्, यसै अशोकको चैत्यहरू छन्, विहारहरू छन्, बाबा अति पवित्र भूमि होला। त्यस्तो भूमिमा बसेर पनि भगवान बुद्धको शिक्षा लिन पाएन भने हामी जस्तो अभागी अब को होला। अब जसले बुद्ध शासनको अंश लिने भनेर आफ्ना छोरा महेन्द्र र सङ्घमित्रालाई पनि बुद्ध शासनमा प्रवञ्चित गराएका थिए, महेन्द्र र सङ्घमित्राले श्रीलङ्कामा गएर धर्म प्रचार गर्न गएका थिए। त्यसपछि आफ्नै जीवनकालमा तेस्रो संगायन पनि भगवान बुद्धको शिक्षालाई चाहिँ संगायन भनेको सबै भिक्षुहरू चाहिँ एकत्रित भएर धर्मको सम्मेलन पनि गरेका थिए अशोक महाराजले। त्यसैले अशोक चण्डाशोक धर्माशोक भइसकेपछि जनताहरूको मात्रै होइन, अब चिकित्सालय बनाए, पशु चिकित्सालय बनाइसकेपछि पशु पन्छीदेखि लिएर मान्छेहरूदेखि लिएर देवताहरूको पनि प्रिय भयो रे अशोक महाराज। त्यसरी चाहिँ अशोक महाराजले चाहिँ पञ्चशीलको जगमा बसेर आर्य अष्टाङ्गिकको मार्गमा हिँडेर 10 पारमिताको आदर्श बोकेर जीवनयापन गरेको कारणले गर्दाखेरि अशोक महाराज पशु पन्छीहरूको मात्र प्रिय होइन, मनुष्यहरूको मात्र प्रिय होइन, देवान प्रिय भनेको मतलब देवताहरूको पनि प्रिय राजा, प्रिय राजा। त देवताहरूलाई साँच्चैकै प्रिय लाग्ने त कस्ता व्यक्तिहरू त भन्दाखेरि पञ्चशीलको जगमा उठ्ने, आर्य अष्टाङ्गिक मार्गमा हिँड्ने र 10 पारमिताको आदर्श बोक्ने व्यक्तिहरू देवान प्रिय हुन्छ। देवताहरूलाई प्यारो लाग्ने मान्छेहरू त्यस्ता मान्छेहरू हुन्। अन्य मान्छे त कहाँबाट प्यारो लाग्नु। त हरेक साल त्यो साल चाहिँ साँच्चैकै यो संसारमा
धर्मको विजय भयो भनेर घोषणा गरेको कारणले हरेक वर्ष त्यो सालमा चाहिँ त्यति बेला विजयादशमी यानी कि धर्म विजयादशमी, अशोक विजयादशमी चाहिँ धुमधामले मान्ने प्रचलन चलायो, जुन प्रचलन मान्ने क्रममा जनताहरूको सामुन्ने राजा स्वयं पनि उपस्थित भएर त्यो उत्सवहरू मनाइन्थ्यो। दीपावली मनाउने धुम चक्रले। त त्यति बेलाको दशमी कसरी मनाइन्छ त भन्दाखेरि पञ्चशीलको जगमा बसेर, पञ्चशील भने थाहा छ तपाईलाई? पञ्चशीलको जगमा बसेर भनेको मतलब चाहिँ पानातिपाता वेरमणि हत्या हिंसा त्यागेर, अदिन्ना दाना वेरमणि चोरी डकैती भ्रष्टाचारी लुतेरा हैन लुट आदि इत्यादि त्यागेर, कामेषु मिच्छाचार वेर व्यभिचार बलात्कार त्यस्ता चाहिँ हिंसात्मक व्यवहारहरू त्यागेर, मुसावादा वेरमणि असत्य वचन, असत्य मार्ग, असत्य कार्य त्यागेर, सुरामेर यो मज्जपमाद थाना, जुन चिज खाँदाखेरि पिउँदाखेरि र प्रयोग गर्दाखेरि, खाँदाखेरि भनेको त्यस्ता चिजहरू छन् जुन चिज खाँदाखेरि हामी बेहोस हुन्छ, हामी अचेत हुन्छ, हामी मानवबाट गिर्छ, मस्तिष्कले काम गर्दैन, मनले थाम्दैन, शरीरले थाम्दैन, त्यस्ता चिज खाने पनि छन्। जुन चिज पिउने चिज छ, जुन पियो भने तपाईले आफूले सम्हाल्न सक्दैन, आफ्नो यो मन मस्तिष्कलाई सम्हाल्न सक्दैन, त्यस्ता चिज लागु पदार्थ भनिन्छ। र जुन चिज प्रयोग गर्दाखेरि तपाईहरु खेल्नुहुन्छ तास जुवा तास के छ नि, खेल्दाखेरि घर खेत गएकै थाहा हुँदैन, हिरा मोती ज्वारलाल मात्रै होइन तपाईको इज्जत पनि त्यहाँ चाहिँ दाउमा परेको पनि थाहा हुँदैन। त्यसरी चाहिँ बेहोस पार्ने तीन प्रकारको चिजहरू छन् जसलाई सुरामेय मज्जपमाद नै प्रमाद बनाउने, त्यस्ता चिजबाट अलग भएर मनाउने गर्थ्यो त्यति बेला विजयादशमी। तपाईहरुले विजयादशमी कसरी मनाउने? यसरी मनाउने। मुख्यतः त पञ्चशीलको आधारमै चाहिँ अशोक महाराजले सारा जम्बुद्वीपमा त्यो चाहिँ पञ्चशीलको स्तम्भ खडा गरेका थिए हैन, आर्य अष्टाङ्गिकको मार्ग प्रशस्त गरेका थिए र दशपारमिताको आदर्श ऐना जस्तै अगाडि सामुन्ने राखिदिएका थिए। त यसरी पाली साहित्यमा यतिसम्म उल्लेख छ। त्यसपछि चाहिँ भएको के रहेछ त भन्दाखेरि यो चाहिँ इतिहासविदहरूको चाहिँ आधारमा अरु पनि थुप्रै कुराहरू छन्। अब हाम्रै यो पाली साहित्यमा उल्लेख भए अनुसार हामीले चाहिँ विजयादशमी कसरी मान्ने भन्ने मात्रै मैले तपाईलाई यहाँ दर्शाउन खोजे। अब पञ्चशीलको आधारमा त हामीले चाहिँ जीवनलाई सञ्चालन गरेर धर्मको विजय भनेर हामीले मनाए। त साँच्चै के त्यसरी चाहिँ तपाईहरुले चाहिँ पञ्चशीलको आधारमा पञ्चशीलको जगमा उठेर दशैं यानी कि विजयादशमी हैन मान्ने हो भने सबैको लागि हित छ, सबैको लागि सुख छ, सबैको लागि शान्ति छ, सबैको लागि आनन्दित हुन्छ। अहिले दशैं आयो भने कति हत्या, कति हिंसा, कति प्राणीहरूको बध हुन्छ। त वास्तवमा सत्यको मार्गमा हिँड्ने, शान्तिको मार्गमा हिँड्ने, मैत्रीको मार्गमा, करुणाको मार्गमा हिँड्ने व्यक्तिहरूलाई यो हत्या हिंसा सुहाउँदैन र यो सही पनि होइन। यो सम्यक यो दशमी मनाएको पनि हुँदैन। त्यसैले अशोक महाराजको दशैं त्यति बेला विजयादशमी सम्पन्न गरिएको भगवान बुद्धको शिक्षा अनुसार उसले चाहिँ
विजयादशमी चाहिँ मनाउनको निमित्त चाहिँ जम्बुद्वीप भरि चाहिँ उसको चाहिँ सन्देश फैलाइसकेपछि शस्त्र अस्त्रलाई त्यागेर, शस्त्र अस्त्रको युद्ध होइन, अब धर्मको युद्ध, धर्मले चाहिँ अब जित्ने हो सबै चिज, शस्त्र अस्त्रले जित्ने होइन। त अर्को चाहिँ एउटा आदर्श प्रस्तुत गरे अशोक महाराजले। भगवान बुद्धहरू यो संसारमा यस्तो एउटा सुख शान्ति र आनन्दको यस्तो जीवन जगत प्रादुर्भाव गर्नको निमित्त भगवान बुद्धहरूले कस्तो एउटा त्याग तपस्या गरेर त्यस्तो ज्ञान प्राप्त गरेको त भनेर अशोक महाराजले चाहिँ जान्नु हुँदाखेरि, बुझ्नु हुँदाखेरि अशोक महाराजले थाहा पाए बुद्ध बन्नको निमित्त, सर्वज्ञ ज्ञान प्राप्त गर्नको निमित्त, यो लोक र परलोकको उद्धार गर्नको निमित्त बुद्धहरूले असंख्य कल्पसम्म 10 पारमिता पूरा गरेर आएका हुँदो रहेछ। त अशोक महाराजले त्यति बेला जम्बुद्वीप भरि यो 10 पारमिताको आदर्श फैलाए। 10 पारमिता भनेको के? अब हामीले पनि यही पारमितालाई आदर्श मानेर विजयादशमी मान्नुपर्छ, अनि मात्र सही रूपमा विजयादशमी मानेको हुन्छ। त म तपाईलाई पछि भन्छु, त्यसो भए आजकल मानिरहेको यो विजयादशमी कसरी त्यसरी हुन गएको म अन्तिममा भन्छु। त्यो चाहिँ इतिहास हो, फाले साहित्यमा उल्लेख नभए पनि त्यो इतिहास हो। त्यो इतिहासलाई पनि मैले चाहिँ स्वात्त तपाईहरुलाई भनिहाल्छु। त्यति भन्ने बित्तिकै तपाईहरुले धेरै कुरा बुझ्नुहुन्छ। पछि आउनुस् न, तपाईले सुन्दै गर्नुस्, गर्दै गर्नुस् न। त कसैले त आश्चर्य मान्ला, भनेपछि अहिलेको दशैं र तपाईले भनेको दशैं त ठ्याक्कै उल्टा छ त। अब हत्या हिंसा गर्दैन त्यति बेला, अहिले गर्छ। हत्या हिंसा नै सुरुमा हामीले चाहिँ रोक्नु पर्ने थियो। त्यसैलाई अरु बेला नगरे पनि दशैं आयो कि त घर खेत बेचेर भए पनि कुनै न कुनै प्राणीलाई मारेर चाहिँ तपाईले चाहिँ आफूले सुख भोग गर्नुपर्ने। कसैलाई मारेर आफूलाई सुख लिने, अरूलाई दुःख दिएर आफू सुखी हुने, त्यस्तो पनि कहीँ धर्म हुन्छ, कहीँ त्यस्तो चाहिँ नियम हुन्छ। त्यसो भए तपाईलाई पनि तपाईभन्दा बलवान, तपाईभन्दा शक्तिवानहरूले तपाईले दुःख दिएर उसले सुख लिए पनि भयो। त्यो भने तपाईले हुँदैन भन्लान् फेरि। अनि तपाईले चाहिँ अरु आफूभन्दा निर्बललाई चाहिँ दुःख दिएर अनि तपाईले सुख पाउनु चाहिँ त्यो कहाँसम्मको न्यायोचित कुरा भयो र? भएन नि, हैन? एउटा जंगलको हिंस्रकले त कमसे कम यिनीहरूको चाहिँ अब हिंस्रक जनावरहरू, उनीहरूले त कमसे कम अरूलाई चाहिँ त्यसरी मारेर खाए उनीहरूको खाए। त हामी पनि हिंस्रक त होइनौ नि हामी? कि हामी पनि ती जनावर जस्तै चाहिँ अरूलाई चाहिँ मारेर काटेर खाइरहने? त्यो जंगली प्रविधि हामीले चाहिँ त्याग्नुपर्छ। अशोक महाराजले त त्यस्तो एउटा चाहिँ हैन, राज्य विस्तारको क्रममा त नभई नहुने त्यो हिंसा त त्यहाँ उसको त्यो चाहिँ क्षेत्रीयहरूको लागि त, तै पनि त रोके भनेपछि हामीले रोक्नु पर्दैन। त्यसैले पञ्चशील तपाईहरुले चाहिँ सबभन्दा पहिलो पानातिपाता वेरमणि शिक्षापटं समाधि। साँच्चै विजयादशमी मान्ने हो भने तपाईले शस्त्र अस्त्र परित्याग, मार्ने पनि होइन, मार्न लगाउने पनि होइन, मार्नेलाई हेर्ने पनि होइन, मारेको कुरा सुन्ने पनि होइन, मारेको कुरामा सहमति जनाउने पनि होइन। त्यहाँबाट सुरु हुन्छ अहिंसा। आफूले नमारे पनि अरूलाई मार्न लगायो भने पनि त्यो पनि हिंसा भइहाल्यो। मारेको कुरालाई टुलु हेर्नु पनि हुँदैन, सुन्नु पनि हुँदैन, सहमति जनाउनु पनि हुँदैन। ल, यतिसम्मको कार्यमा चाहिँ तपाईँ चाहिँ लाग्नुभयो भने चाहिँ यो वर्ष तपाईले विजयादशमी मानेको भयो। ल, अब कसले मान्छ हेर्छु नि।
अब कसरी हेर्न आउने तपाईँहरूको घरमा? अब कसरी हेर्न आउने? मैले आफैलाई हेर, अब कहाँ मैले हेर्न आउने? अब हैन, देवी देवताको नाममा बलि दिएका छन्। कसैले त यो विजयादशमी चाहिँ आफ्नो चाहिँ गाडी, त्यो चाहिँ के भन्छ, यो मिसिन सिसिन हैन, आदि इत्यादि कार्यहरूमा पनि बलि दिएकै छन्। देवी देवताहरूमा पागल गरेकै छन्। आफ्नो रस तृष्णाको कारणले चाहिँ काटेकै छन्। के भएको? यसरी हेर्दाखेरि हामी मानव जातिहरू मानव जाति भन्दा उच्च श्रेणीमा गइरहेका छौँ कि मानव जाति भन्दा निच श्रेणीमा गइरहेका छौँ, त्यो त हाम्रो कर्मले निर्धारण गर्ने हो। तपाईको कर्म कस्तो छ? अरूलाई दुःख दिएर आफू सुखी हुने, अरूलाई पीडा दिएर आफूले चाहिँ आनन्द लिने, अरूलाई आँसु बगाएर आफू हाँस्ने, त्यो मानव जातिको त्यो स्वभाव हो कि होइन? पशु अरूलाई मारेर आफू जीवित हुने त्यो स्वभाव चाहिँ मानव जातिको हो कि होइन? अरूलाई मारेर आफू जीवित हुने स्वभाव मानव जातिको हो र के हो? हो भने त म त्यसमा कुनै तर्क वितर्कै गर्न चाहन्न। तर भगवान बुद्धको शिक्षा अनुसार मैत्री, करुणा र शान्तिको मार्गमा हिँड्ने व्यक्तिहरू भनेका सारा सत्व प्राणीहरूलाई आफ्नो परिवार ठान्ने, सारा सत्व प्राणीहरूको सुख शान्ति र हित सुखको निमित्त बाँच्ने जीवन नै मानव जातिको स्वभाव हो। त्यसैले हामीले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार उल्लेखित छ नि, मान्छे बन्न सिकौं। मान्छे भनेको साधारण चीज होइन कि, देवी देवताहरूले पनि नमस्कार गर्ने जुनी हो यो। देवताहरूको लागि सुख शान्तिको पुण्य प्रसार गर्न क्षमता भएको जुनी हो यो। अनि यस्तो जीवनलाई चाहिँ हामीले नीचतामा लगेर अनि चाहिँ आफूलाई पुरुषार्थ मानेर चाहिँ जीवन बाँचेर कर्मको तराजुमा तपाईले जोखिन्छ मजाले, एक दिन न एक दिन मजाले जोखिन्छ, मजाले जोखिन्छ। एउटा कविता लेखेको छु नि मैले, हाँसी हाँसी गरेको पापहरू धुरु धुरु रोइ भोग्नु पर्ने छ। एक दिन जोखिन्छ, तपाईको चाहिँ कर्मलाई तराजुमा मजाले जोखिन्छ। अविद्याको कारणले गर्दाखेरि हत्या हिंसामा रमाइरहेका ती व्यक्तिहरू, एउटा हाम्रो कथा छ नि, एउटा बाख्रालाई मारेर आएको कारणले गर्दाखेरि, बाख्रालाई मार्न लाग्दाखेरि बाख्रा त हाँसेछ, त फेरि रुन पनि थालेछ। एउटा दुई प्रकारको उसको चाहिँ स्वभाव देखेर त्यो बाख्रा काट्न लागेको मान्छेले सोधेछ नि, किन हाँस्नु भयो? एउटा हाम्रो जातकमै छ, कथाहरूमै छ। त उसले के भनेको थियो त भन्दाखेरि, त्यो बाख्राले, म यो मानेमा म खुसी छु कि यो जन्म मेरो अन्तिम जन्म भयो। मैले तपाईले जस्तै मैले पनि एकपल्ट एकजना चाहिँ बाख्रालाई चाहिँ मैले काटेर आएको छु, घाँटी रेतेर आएको छु। त्यो घाँटी रेतेर आएको कारणले गर्दाखेरि मैले आफ्नो यो घाँटी 500 पटकसम्म रेतिनु पर्ने विपाक मैले पाएँ। यो मेरो 500औं जन्म हो। यो हरेक 500 जन्ममा मैले यो घाँटी रेतिनु पर्ने गरी मैले जन्म लिनु पर्यो। र तपाईले आज मलाई घाँटी रेतिदै हुनुहुन्छ, मेरो सारा विपाक त सकिने भयो। अब आइन्दा मैले यो विपाक भोगेर दुःख भोग्नु पर्ने छैन भनेर मैले गरेको त्यो पाप कर्मको प्रतिफल मैले अब भोगेर मैले सकाएँ भनेर म खुसी भयो।
तर यो मानेमा म दुखी भएँ कि अब तपाईँले मलाई मार्यो भने त मैले जस्तै 500 पटकसम्म तपाईँले पनि गर्दन थाप्नु पर्ने भयो। मैले भोगेको दुःख त्यो कति कष्टकर छ भन्ने कुरा त आफ्नो घाँटी रेतिएपछि मात्र थाहा पाइन्छ। अर्काको घाँटी रेतिएर त्यो पीडा कसरी थाहा पाउन सकिन्छ? खुकुरीलाई अचानकको चोट थाहा हुँदैन भन्छ नि त। खुकुरी त काट्ने हो त्यो। त्यसरी नै अब गर्दन काटिन पुगेका ती प्राणीहरूले पो त्यो पीडा अनुभव गर्छ त त्यो बाख्राले त्यो भनिसकेपछि त्यो काट्न ल्याएको त्यो मान्छे तर्सिए, लौन नि के हुने भयो त भनेपछि त अचम्म भयो त। यो त मैले यसरी काटे भने त मैले पनि यस्तो भोग्नु पर्ने। बाबा मलाई खुबै उपकार गर्यो बाख्राले, बाबा खुबै उपकार गर्यो। यसरी मैले आफ्नो एउटा चाहिँ जीवनमा एकछिनको चाहिँ रस तृष्णा हैन को लागि मैले यसरी चाहिँ कसैको प्राण हत्याए भने त मेरो पनि अति नै रहेछ त। त्यो त कर्मको तराजुले त जोकिहाल्छ। त्यसपछि त्यो मान्छेले चाहिँ मारेन, काटेन, गर्दन छिनालेन। म तिम्रो विपाकमाथि तिम्रो विपाक पो तरिन्छ त, मेरो विपाक फेरि चाहिँ सुरु हुने भयो नि त। म यस्तो चाहिँ हैन पाप कर्म म गर्दिन भनेर छोडे। त त्यो बाख्राको के अब गर्दन छिनिल यो टुक्रा हुँदैन त भन्दाखेरि उसले गरेको कर्म अनुसार त उसले पो छोड्यो त। छोडेर चाहिँ त्यो पहाडको चाहिँ फेदमा चाहिँ बसेको कारणले पहाडबाट त्यो खसिएको ढुङ्गा त्यो ढुङ्गा फुटेर त्यो ढुङ्गा चाहिँ पुरा त्यो ढाड भएको ढुङ्गा फुटेर त्यहाँबाट आएर आखिरमा त्यो बाख्राको घाँटीमा लागेर आखिर त्यो बाख्राको गर्दन छिनिहाल्यो। यसरी विपाक चाहिँ भोग्नुपर्छ है, यसरी विपाक चाहिँ भोग्नुपर्छ। त्यसैले विजयादशमी पञ्चशीलको जगमा टेकेर सम्पादन गर्ने हो भने सुरुमै हामीले हत्या हिंसा त्याग्नु पर्यो। तपाईकोमा भइरहेको छ भने त्याग्नुस्। तपाई देवान प्रिय हुनुहुनेछ, देवताहरूको प्रिय हुनुहुनेछ। देवताहरू चाहिँ अहिंसाको मार्गमा लाग्यो भने प्रिय हुने। अब यहाँ त कस्तो देखाइदियो त भन्दाखेरि देवताहरूलाई बलि दियो भने खुसी हुन्छ भनेर उल्टो शिक्षा सिकाइएछ। कस्तो परम्परा सुरु भयो बा, कस्तो परम्परा सुरु भयो। तपाई आजदेखि हत्या हिंसा त्याग्नुस्, तपाई चाहिँ देवताहरूको प्रिय हुनुहुनेछ। अशोक मार्ले जब चाहिँ हत्या हिंसा त्यागे, शीलमा प्रतिष्ठित भए, आर्य अष्टाङ्गिक मार्गमा हिँडे, दशपारमिताको आदर्श बोके, त देवान पिए महाराज धम्मा शोक हैन। त त्यसरी अब सुरुको पञ्चशीलको सुरुको हत्या हिंसा त्याग्ने र अन्तिमको लागु पदार्थ त्याग्ने, यो दुईटा कुरा त झन् त्यागेपछि झन् देवान प्रिय हुने। अब हामी त कस्ता छौं त भन्दाखेरि अब धर्मको नाममा पनि लागु पदार्थ पनि चढाउने के। लौन नि देवताहरूलाई त प्रिय लाग्दैन त त्यो। कहाँबाट सिक्नुभयो, कसरी सिक्नुभयो तपाईहरुले? देवताहरूलाई त प्रिय लाग्दैन त। शिलाचरण गर्ने व्यक्ति प्रिय लाग्छ भने अब लागु पदार्थ चढायो भने त तपाई त प्रिय हुँदैन त। अनि तपाई देवताहरूको भक्ति भनेर चाहिँ हामी मान्छौँ र कहाँ मान्छ र? ए भिक्षुहरूले त देवताहरूलाई त मान्दैन त, देवताहरूले त पुज्दैन त, हामी मात्र पुज्छौँ भन्यो भने
कसले देवतालाई पुज्यो, कसले देवतालाई मान्यो, को चाहिँ देवताको प्रिय भन्ने कुरा त कर्मले तपाईलाई तराजुमा जोखिहाल्छ। देवतालाई पूजा गर्ने, देवताको मान सत्कार गर्ने कसरी? जो व्यक्तिले शिलाचरण गर्छ त्यो व्यक्ति देवताको प्रिय, देवताले रक्षा गर्छ। देवता उसको परिवार जस्तो हुन्छ, उसको मित्र जस्तो हुन्छ। हेर्नुहोस् है, हामीलाई यो चाहिँ संस्कार, यो परम्परा छिराइएको हो के, छिराइएको लाडिएको हो के उपासक उपासिकाहरू? बुझ्नुहोस् न, आँखा खोल्नुहोस् न यसरी। यो त शासक वर्गहरूले हाम्रो यो समाजमा आफ्नो चाहिँ आधिपत्यता जमाउनको निमित्त हाम्रो यो मन र मस्तिष्क चाहिँ बिगार्नको निमित्त हामीलाई पिलाइरहेको हो के, खुवाइरहेको हो के? जसको कारणले गर्दाखेरि पिलायो भने मन र मस्तिष्क त थातेलाई मुख नि, थातेलाई मुख भने सही ठाउँमा हुँदैन नि। त्यसपछि त्यस्ता व्यक्तिहरूलाई त राज गर्न सजिलो भयो नि। अनि मार काट गराएर त्यस्तै चिजमा गम गम खुवाएर चाहिँ भुलाइरह्यो नि। अनि भुलक्करहरूलाई, भुल्खाहरूलाई त्यस्ता माथि चाहिँ आधिपत्य जमाउन सजिलो भयो नि त। त्यसरी चाहिँ त्यति बेलाका शासकहरूले लाडिएको यो संस्कार हो। कति नै वर्ष भयो यो आएको भने त हामी यो चल्दै आएको पहिलादेखि कहाँबाट पहिलादेखि? तपाईको अशोक स्तम्भको हरेक इतिहासहरू तपाईले खोटेलेर हेर्नुहोस्, त्यो अशोक विजयादशमी, धम्मा विजयादशमीको प्रष्ट कुरा तपाईले थाहा पाउनुहुनेछ। अहिले हामी नजानेर पो नाना थरीका हामी कुरा गरेर तर्क वितर्क गरेर बसेका छौं। प्रमाण त यत्र तत्र छत्र सर्वत्र छ नि। देख्नु भएन तपाईले कस्ता कस्ता चाहिँ मन्दिरहरू चाहिँ उत्खनन गर्दाखेरि भगवान बुद्धको मूर्ति निस्केको? खनेको मान्छेहरूले चाहिँ कसैले नदेख्ने छोप्नु परेको देख्नु भएन? वास्तवमा चाहिँ यो जम्बुद्वीप भरि त चाहिँ बुद्धकै शासन थियो, बुद्धकै धर्म थियो, बुद्धकै आचरण थियो। त्यति बेला सुख र शान्ति पनि थियो। त केही त्यस्ता चाहिँ पक्षहरू छन् जसले यो धर्मको आचरण गर्यो भने हाम्रो पेट र मुख जोडिने छैन, हात मुख जोडिने छैन। यस्ता कुराको इतिहास पनि प्रशस्तै पाइन्छ। त हामी भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने व्यक्तिहरूले अब यो अदिन्ना दाना, यो चाहिँ कामेषु मिच्छाचार, यो मुसावादा, यो पनि हामीलाई नितान्त आवश्यक छ। पञ्चशील, शीलको आधारमा भनिसकेपछि त हत्या हिंसा त्याग्नु पर्यो, चोरी डकैती त्याग्नु पर्यो, व्यभिचार बलात्कार त्याग्नु पर्यो, त्यसपछि असत्य वचन, असत्य झुटा कुरा त्याग्नु पर्यो, त्यसपछि लागु पदार्थ त्याग्नु पर्यो। त हामीलाई सिकाइरहेको के? यो विजयादशमीमा त त्यसरी चाहिँ हत्या हिंसा नगर्नेले पनि गराएको छ। नपिउने, नखाने मान्छे, नखेल्ने मान्छेहरू पनि खेलेकै छ, खाएकै छ, पिएकै छ। बरु अरू दिनमा खाँदैन, यो दिनमा, यो चाहिँ यो दशैंमा, यो विजयादशमी हैन, दशमीहरूमा त यो समयमा त गर्नै पर्छ। यसरी त त्यसपछि चाहिँ आर्य अष्टाङ्गिकको मार्गमा हिँड्ने, सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि, 8वटा अङ्गले युक्त भएको मध्यम मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। यो आर्य अष्टाङ्गिक मार्गमा तपाईँ जीवन तपाईँ चाहिँ हिँड्नु भयो भने सम्पूर्ण दुःखहरूबाट मुक्त भएर परम सुख शान्ति प्राप्त गर्नुहुन्छ। त हामीलाई सुख र शान्ति चाहिँदैन, त्यस्ता व्यक्तिले त यो आर्य अष्टाङ्गिक मार्गमा हिँड्नुपर्छ। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि। र यो आर्य अष्टाङ्गिक मार्गको देशमा तपाईले चाहिँ
मैले पहिला देशना गरेको छु। त्यो आर्य अष्टाङ्गिक मार्गको देशना छुट्टै पढ्नुहोस्, 2 घण्टा तपाईँले सुन्नु पाउनुहुनेछ। अहिले मैले त्यो कुराको भन्यो भने फेरि 2 घण्टा त्यसैमा जाला। त्यो आर्य अष्टाङ्गिक मार्गको तपाईँले चाहिँ बाटो मार्गमा हिँड्नु भयो भने त्यसमा पनि हत्या हिंसा छैन कि। त भगवान बुद्धको शिक्षामा कहाँनिर हत्या हिंसाको कुरा छ भने कहीँ पनि छैन के। अहिंसा प्रमुखतामा चाहिँ अहिंसालाई उहाँले चाहिँ प्रशय दिनुभयो। त्यसैले त पञ्चशीलको सबभन्दा पहिलो शील नै पाणातिपाता वेरमणि, हत्या हिंसालाई चाहिँ त्यागिने, हत्या हिंसाबाट अलग हुने शिक्षालाई म पालन गर्दछु भनेर पहिलो नम्बरमा उहाँले चाहिँ पाणातिपातालाई जोड दिनुभयो। यो मानेमा हामीले सबभन्दा पहिला त्याग्नु पर्ने भनेको के हो रहेछ त? हत्या हिंसा त्याग्नु पर्यो उपासक उपासिकाहरू। तपाईको हत्या हिंसा गर्ने भन्ने बित्तिकै बिना दूषित मन नभइकन हत्या गर्नै सक्दैन हैन। एउटा क्रूर, एउटा चाहिँ दूषित चेतना वृद्धि नगरिकन कसैलाई मार्नै सक्दैन, कसैको प्राण हडप्नै सक्दैन, कसैको ज्यान लिनै सक्दैन। त्यो सुख शान्ति र मैत्री करुणा र शान्तिको मार्गमा हिँड्ने व्यक्तिहरूले कसैलाई त्यसरी हत्या हिंसा गर्नै सक्दैन, गराउनै सक्दैन र गरेकोलाई स्वीकार्न पनि सक्दैन, गरेकोलाई सहमति जनाउन पनि सक्दैन। त हामी चाहिँ भगवान बुद्धको शिक्षा अनुसार साँच्चैकै जीवनयापन गरेर सुख र शान्ति प्राप्त गर्ने हो भने हत्या हिंसा त त्याग्नै पर्छ। 1 त्याग्नु पर्छ, 2 त्याग्नु पर्छ, 3 त्याग्नु पर्छ। हत्या हिंसाको मार्गमा हिँडेर फेरि शान्तिको शङ्ख बजाउने डम्फु बजाएर हुन्छ र भने कहाँबाट हुन्छ? हुँदैन। त्यसैले पञ्चशीलको आधारमा टेकेर आर्य अष्टाङ्गिक मार्गमा हिँड्नु पर्यो। उपासक नहिँडिकन कहीँ पनि पुग्दैन। मलाई बाटो थाहा छ, भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्ग यो हो भनेर चाहिँ भन्दैमा थाहा पाउँदैमा हुँदैन कि। त्यो मार्गमा हिँडेपछि मात्र पुगिन्छ कि। त कयौं मान्छे आर्य अष्टाङ्गिकको मार्गहरू चाहिँ व्याख्या गरेर डम्फु बजाएका पनि देखिन्छ कि। कहिलेकाहीँ त दिक्क पनि लाग्ने के। त मार्ग थाहा पाएर भयो र भनेको, मार्ग मात्र थाहा पाएर पुग्ने भयो त सबैले चाहिँ सकाइसक्यो त। मार्ग थाहा पाएर हुन्छ, त्यो मार्गमा हिँड्नु पर्यो के, हिँड्नु पर्यो। 1 पाइला हिँड्यो भने 1 पाइला अगाडि बढ्छ, 2 पाइला हिँड्यो भने 2 पाइला अगाडि बढ्छ, 3 पाइला भने 3 पाइला, 10 पाइला 10 पाइला, 100 पाइला 100 पाइला। र त्यो आर्य अष्टाङ्गिकको मार्गको लक्ष्य अन्तिम बिन्दु भनेको निर्वाण हो, जसमा जाति जरा व्याधि मरण दुःखबाट अलग भएको अवस्था। त्यो सबै प्राणी, सबै मनुष्य अमनुष्य देवता ब्रह्माहरूले चाहना गर्ने अवस्था हो। त्यो हामीले मात्र चाहना गर्ने अवस्था हो। सबैको हृदयमा त्यही चाहना छ, परम सुख शान्त आराममा चाहिँ दुःखबाट मुक्त हुने। त्यसको लागि त त्यो चाहिँ मार्गमा हिँडिसकेपछि जुन यो दुःखको खाडल निर्माण गर्ने जुन तृष्णा छ, त्यो बिउ छ, त्यसलाई नै छिन्न भिन्न पारिसकेपछि जब बिउ नै छैन भने अब कसरी चाहिँ अब वृक्ष बन्छ त? बन्दैन। तृष्णा नै छैन भने दुःखको कारण तृष्णा हो। त्यो तृष्णालाई चाहिँ समूल निर्मूल भइसकेपछि अब चाहिँ कहाँबाट आउँछ त दुःख? आउँदैन। त त्यति बेला चाहिँ सुख शान्ति चाहिने भएको कारणले जम्बूद्वीपमा त्यति बेला मैत्री करुणा र शान्तिको मार्ग प्रशस्त भयो। र यो आर्य अष्टाङ्गिक मार्ग भनेको नै मैत्री करुणा र शान्तिको मार्ग हो। तर सारा जनता खुसी, धर्म विजय दिवस, धर्म विजय दशमी धुमधामले माने। अर्को आदर्श के लिए त भन्दाखेरि 10 पारमिताको आदर्श पनि लिए। 10 पारमिता भने कि दान, शील, नैष्कर्म्य, प्रज्ञा, वीर्य, शान्ति, सत्य, अधिष्ठान, मैत्री, उपेक्षा। ल यो 10 वटा पारमिताहरू भनेको
भगवान बुद्धहरूले चाहिँ मैत्री करुणा र शान्तिको मार्गमा हिँड्दाखेरि अभ्यास गरेका यी पारमिता गुणधर्महरू हुन्। त्यही मैत्री करुणा र शान्तिको मार्गमा हिँडिसकेपछि न बुद्धत्व ज्ञान प्राप्त हुने, प्रज्ञा जगाउने हो नि। होइन? त्यसैले दशपारमिताको आदर्श लिए भनिसकेपछि एक नम्बरमा के पारमिता? दान पारमिता। त हामीले त विजयादशमीमा साँच्चै विजयादशमी नै गर्ने हो भने हुन त त्यही दिन पर्खिरहनु पर्दैन हामीलाई। जुनसुकै पनि विजय हुन सक्छ, जुनसुकै दिन पनि विजय गर्न सकिन्छ। होइन? त सन्दर्भ आइरहेको कारणले गर्दाखेरि दान पारमिताको आदर्श लिएर हामीले पनि दान गरेर लोभलाई विजय गर्ने हो कि के गरेर केलाई विजय गर्ने? विजयादशमीमा साँच्चै विजयादशमी गर्ने हो भने दान गरेर आफूले रगत पसिना बगाएर कमाएको धन सम्पत्ति आफ्नै मात्रै हो भनेर चाहिँ पोको नपारिकन मनुष्य भएर मानवताको चेतना जगाएर परहित उपकारको लागि त्यो चिज दान गर्ने हो कि दान त्याग गर्ने हो कि दान भनेर दिने हो कि त्यो दान दिँदाखेरि तपाईँलाई चाहिँ लाभ हानिशंस भनेको के हो? जति तपाईँले त्याग्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, त्यति तपाईँको लोभ घटिरहेको हुन्छ कि त्यो जति ठुलो हो हानिशंस अर्को के हुन सक्छ? त्यसैले दानद्वारा लोभमाथि विजय गर्ने विजयादशमीमा ल उपासक उपासिकाहरू बुझ्नुभयो? चाहे तपाईँले धन दान गर्नुहोस्, चाहे तपाईँले शरीरबाट केही दान गर्नुहोस्, चाहे तपाईँले वचनबाट केही दान गर्नुहोस्, चाहे तपाईँले मनबाट केही दान गर्नुहोस्, दान दिने त धनै हुनुपर्छ भन्ने छैन कि मसँग धनै छैन कसरी दान गर्ने। धनै चाहिन्छ र दान गर्नको निमित्त। यहाँ दान गर्ने भनेको तपाईँहरूले भन्नु होला फेरि भन्दैले दान गर भनेको सम्पत्ति दान गरेको दान गर भनेको त होला नि। शरीरले पनि दान गर्न सकिन्छ है। कसैले त अङ्ग प्रत्यङ्ग दान भगवान बुद्धले सिकाउनु भएन? कसैको हित उपकारको लागि आफ्नो अङ्ग प्रत्यङ्ग त्याग्नुपर्छ भने त्याग, उपपारमिता हो त्यो। ज्यानै दिनु परे पनि तयार हुनुपर्छ हित सुखको निमित्त त परमत्त पारमिता हो त्यो। त भगवान बुद्धहरू बोधिसत्व हुँदाखेरि त्यो चर्या गरेर आउनु भएको छ नि त। बुद्धत्व प्राप्तिको लागि टाउको काटेर दिएको होइन। किन त भन्दाखेरि त्यो काटेर दिँदाखेरि परहित उपकार भयो कि भएन? बुद्धत्व ज्ञान प्राप्त भइसकेपछि त यो त्रिलोकको उद्धार हुन्छ। त्यसको लागि आफ्नो शिर छिनालेर चाहिँ चढाएको नि त मैत्रीय बोधिसत्वले त। अनि दान गरेर लोभलाई जित्नुस्, तपाईँले शिरै छिनालेर दिनु पर्दैन। आफ्नो क्षमता गच्छ अनुसार केही चिज त्याग्नुस्, दान गर्नुस् भनेको यहाँनिर चाहिँ होइन। दानया बल लोभ मडेमा भन्ने एउटा चाहिँ ज्ञानमालाको भजन छ नि। फेरि मलाई त फेरि ज्ञानमाला आइलेन। फेरि शीलया पुण्य द्वेष मडेमा दानको बलले लोभ हटेर जाओस् भनेको। यानी दानको अनुभावले लोभलाई जित्नुस्, लोभमाथि विजय प्राप्त गर्नुस् एक है। दोस्रो पारमिता भनेको शील पारमिता। शील पारमिता भनेपछि अब हामीले चाहिँ यहाँ थरी थरीकाको शील त छ होइन, तर यहाँ चाहिँ हामीले अब के गरौँ त भन्दाखेरि पञ्चशीललाई नि लियौँ। अघि हामीले भर्खरै भने अष्टशील पनि छ, 10 शील पनि छ, त्यो आफ्नो ठाउँमा छ। र हाम्रो प्रातिमुख्य शील पनि छ, हाम्रो भिक्षुहरूको 227 वटा नियमहरू पनि छ। त्यो शीलमा बसेर अनुशासन नियम भनेको त्यो शील भनेको
अरूलाई दुःख नदिने भनेको त्यो शील भनेको। त्यसैले शील पालना गरेर तपाईले द्वेष क्रोध माथि विजय हासिल गर्ने। ल हेर्नुहोस्, विजयादशमीमा यस्तो त विजय गर्नुपर्छ त हौ। कहाँ यो चाहिँ यो निर्बल प्राणीहरूलाई मारेर विजय प्राप्त गरिरहेको भने उसँग युद्ध नै छैन तपाईको। युद्ध त हाम्रो यो लोभ द्वेषसँग हामी आफ्नो भित्र चाहिँ युद्ध भइरहेको छ हर हमेशा। यस्ता लोभ द्वेषलाई पो जित्नु पर्यो त, अनि पो विजय बन्छ त। त्यसरी त जसले आफूलाई जित्न सक्छ ऊ नै विजय हुन्छ। त्यसैले हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीलाई परास्त गर्नको लागि हाम्रै मनमा बसेर हामीलाई चाहिँ शत्रु जस्तो बनेर हामीलाई परास्त गरिरहेको भनेको यो लोभ यो द्वेषले हो के। यस्ता लोभ र द्वेषलाई चाहिँ हामीले परास्त गर्न सक्यो भने, लोभ द्वेष क्रोध माथि चाहिँ हामीले चाहिँ विजय हासिल गर्न सक्यो भने विजयादशमी साँच्चै मानेको भयो। अब हामी त कस्ता छौँ त भन्दाखेरि जुन दिन लोभ द्वेष यो मोह क्रोध हैन रिस रागलाई हामीले चाहिँ जित्नु पर्ने हो, त्यति बेला नै हामीले लोभ द्वेष क्रोध मोहलाई जगाइरहेको हुन्छ, पराजित भइरहेको हुन्छ कि। उल्टो के उल्टो, ठ्याक्कै उल्टो के। फेरि अलिकति मात्रै उल्टो होइन कि ठ्याक्कै घोप्टै परेको। त्यसैले शील पालना गरेर द्वेष क्रोध मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुत थिन मित्र आदि इत्यादिलाई चाहिँ परास्त गर्ने, यानि कि त्यसमाथि चाहिँ विजय प्राप्त गर्नुस्। र अर्को तेस्रो नम्बरको पारमिता भनेको नैष्क्रम्य पारमिता। नैष्क्रम्य पारमिता भनेको त्याग गर्ने। त्याग गर्ने भनेको नैष्क्रम्य पारमिता भनेको त्यागलाई जनाउँछ। त्यहाँनिर त्याग भनेको दान मात्र त्याग होइन, त्यो पनि त्यागमा परे पनि यहाँनिर त्याग नैष्क्रम्य भनेको कस्तो त भन्दाखेरि हामीले हाम्रो जीवनमा भएका पाप कर्महरू, अकुशल कर्महरू, हिंसा कर्महरू हैन, कुकर्महरू, यस्ता चीजबाट चाहिँ हामी अलग्ग भएर बस्ने, त्यस्ता चीजहरूलाई चाहिँ हामीले त्यागिदिने, आजदेखि अहिलेदेखि त्यागिदिने। त्यस्ता चाहिँ पाप अकुशल अहित कुकर्ममाथि नैष्क्रम्य पारमिता त्याग चित्त बुलन्द गरेर विजय प्राप्त गर्ने। अनि मात्र साँच्चै विजयादशमी मानेको हुन्छ। अर्को प्रज्ञा पारमिता भनेको चाहिँ के हो त भन्दाखेरि सम्यक ज्ञान, सही गलतलाई पानीको पानी दुधको दुध जस्तै छुट्याउन सक्ने ज्ञान, सम्यक ज्ञान, त्यसलाई प्रज्ञा पारमिता भनिन्छ। जुन प्रज्ञा पारमिता पुरा भइसकेपछि अन्धविश्वास, विसङ्गति, विकृति आदि इत्यादि सही हो गलत हो छुट्याएर त्यस्ता चीजहरूमाथि अन्धविश्वास, विकृति, विसङ्गति र मिथ्या दृष्टिमाथि विजय प्राप्त गर्नुलाई चाहिँ यहाँ प्रज्ञा पारमिता। त्यसैले प्रज्ञा जगाउनुस्। प्रज्ञा जगाएर यस्ता चाहिँ मिथ्या दृष्टि, अन्धविश्वास आदि इत्यादिहरूमा विकृति विसङ्गतिहरूमाथि विजय प्राप्त गर्न सकियो भने चाहिँ विजयादशमी साँच्चै मानेको हुन्छ। त्यसपछि चाहिँ आयो वीर्य पारमिता। वीर्य पारमिताको बलले चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो जीवनमा शरीर वचन मनबाट त्यस्ता कुकर्महरू गरिरहेको छ भने त्यस्तालाई त्याग्ने, कुकर्महरू चाहिँ आफ्नो जीवनमा नछिराउने, सुकर्महरूलाई चाहिँ निरन्तर गरिरहेका छौ भने त्यसलाई निरन्तरता दिने, सुकर्महरू गरेको छैन भने त्यस्ता सुकर्महरू गर्नको निमित्त उत्साह पुरुषार्थ देखाउने वीर्य पारमिताको बलले। त्यसरी चाहिँ
सुकर्ममा उत्साहित भएर कुकर्म त्याग्नको निमित्त प्रेरित हुने, सुकर्म सम्पादनको निमित्त उत्साहित हुने वीर्य पारमिता भनेको त्यस्तो। अर्को आयो शान्ति पारमिता। शान्ति पारमिता भनिसकेपछि सहनशीलता, धैर्यता, सहनशीलता, शान्ति भाव राख्ने। कसैले तपाईमाथि वैरभाव राखिरहेको छ, कसैले तपाईलाई चाहिँ दुःख कष्ट दिइरहँदाखेरि पनि त्यस्ता व्यक्ति शत्रुहरूलाई पनि उसको कर्म उसैलाई हो भनेर चाहिँ हामीले क्षमा भाव यानी सहनशीलता भाव हामीले राख्नुपर्छ। यो विजयादशमीमा त्यस्तो एउटा चाहिँ द्वेष भाव, वैरी भाव त्यागिदिनुस्, क्षमा दिइदिनुस्, सहिदिनुस्। सहनुमा सहर्ष गुण छ अरे के, सहिदिनुस्। वैरी पालेर नबस्नु, फल्नाले यस्तो गर्नुपर्छ, त्यसकालाई यस्तो गर्नुपर्छ। यो विजयादशमीदेखि चाहिँ अब बदलाको भाव, ईख राख्ने, ईर्ष्या गर्ने आदि इत्यादि सबै चिजहरू त मलाई यस्तो गरेको छ, त्यस्तो गरेको छ, मलाई चाहिँ पिटेको छ, मलाई चाहिँ यान टेन हैन गरिरहेको छ। कसैले चाहिँ शत्रुले तपाईँ दुःख दिन आए पनि सहनशील गुण सम्पन्न भइदिनुस् है। बदलाको भाव लिएर चाहिँ हामी अगाडि बढ्न थाल्यो भने त्यसले चाहिँ अर्को किसिमको चाहिँ त्यहाँ चाहिँ हिंसात्मक प्रविधि विकास गर्छ कि। त्यसैले शान्ति पारमिताको गुण धर्मलाई सम्झेर यस्ता वैरी भाव, शत्रु भाव आदि इत्यादिहरूलाई चाहिँ क्षमा भाव दिएर उनीहरूको गरिरहेको कर्मप्रति चाहिँ सहनशील सहिदिने। र अर्को भनेको सत्य पारमिता। सत्य पारमिता त जगजायज कुरा हो। हामी सत्यवादी हुने हो, असत्यको मार्गमा नगरिकन, असत्य वचन नबोलिकन, असत्य कर्म नगरिकन, असत्य सोच विचार नगरिकन सत्यको मार्गमा हिँड्ने, असत्यमाथि विजय प्राप्त गर्ने, अन्यायमाथि विजय प्राप्त गर्ने हैन। यो चाहिँ सत्य पारमिताको गुणले त्यो चिजमाथि विजय प्राप्त गर्न सक्नु विजयादशमी मानिएको हुन्छ। त्यस्तै गरी अधिष्ठान पारमिता। अधिष्ठान पारमिता भनेको कस्तो पारमिता भन्दाखेरि संकल्प गर्ने, अधिष्ठान गर्ने, प्रतिज्ञा गर्ने, म यस्तै गर्छु, यो बाहेक म अरू गर्दिन। यसको मतलब के हो त भन्दाखेरि म सुकर्मै गर्छु, कुकर्म गर्दिन। चाहे वचनले होस्, चाहे शरीरले होस्, चाहे मनले होस्। म परहित उपकारको कार्यमा लाग्छु। म मानव भइसकेपछि मानवता जगाएर मैत्री, करुणा र शान्तिको मार्गमा हिँड्छु। मानव भएर मानवताको विकास गर्छु। असत्यलाई त्याग्छु, सत्यमा मात्रै लाग्छु। कुकर्म त्याग्छु, सुकर्म मात्रै गर्छु भनेर प्रतिज्ञारत हुने, अधिष्ठान गर्ने, संकल्प गर्ने। यसरी अधिष्ठान पारमिताको बलले कुकर्म माथि पनि विजय प्राप्त गर्न सकोस्, कुकर्म गर्दैन भन्ने चाहिँ प्रतिज्ञा रूपपूर्ण विजय प्राप्त गर्न सकोस्। विजयादशमी त्यसरी मानिन्छ। र अर्को आयो मैत्री पारमिता। र मैत्री पारमिताको बलले तपाईलाई कसलाई विजय गर्नु? मैत्री पारमिताले सबैको हित सुख चाहना, सद्भाव, प्रेम, स्नेह, मैत्री भाव, दया, माया, तपाईहरुको भाषामा कति छ शब्दहरु। त्यसरी अरूको हित सुख उपकार, दया माया, प्रेम, स्नेह, मित्र भाव, सद्भाव हृदयमा वृद्धि गरी
मैत्री पारमिताले त्यसले सबैलाई आफ्नो समान पारेर विजय प्राप्त गर्ने, अनि मात्र विजयादशमी चाहिँ मानेको हुन्छ। र अर्को उपेक्षा पारमिता। उपेक्षा पारमिता भन्ने बित्तिकै बौद्ध साहित्यमा यो उपेक्षाको शब्दको अर्थ अलग्गै छ। कसैले तपाईँले दुःख दिँदाखेरि पनि आत्तिहाल्ने होइन, कसैले तपाईँलाई सुख दिँदाखेरि पनि मात्तिहाल्ने होइन। जीवनमा सुख दुःख आइहाल्छ, त्यो सुख दुःखमा पनि तटस्थ भाव, मध्यस्थ भाव भएर जिउन सिक्ने पारमिता, जिउनु पर्ने पारमिता उपेक्षा पारमिता। तटस्थ भाव, मध्यस्थ भाव, सुख र दुःखमा, हाँसो र आँसुमा, जीवनमा पनि जस्तो पनि परिस्थिति आउँछ सबैले आफ्नो कर्म र कर्मको फल भोग्ने न हो। यो त कर्म र कर्मको फलको रूपमा हामीले यो भोगिरहेको हो भन्ने चाहिँ मनमा धारणा गर्न सक्ने बित्तिकै तपाईँको जीवनमा चाहिँ उपेक्षा पारमिताको विकास हुन्छ। आफ्नो यो मनलाई बाँड्न सकिन्छ कि? नत्र दुःख आयो भने धुरु धुरुनु पर्ने हुन्छ, सुख आयो भने गलल्ल हाँसेर उफ्री उफ्री बस्नुपर्ने हुन्छ। साँच्चैकै विजयादशमी मान्ने हो भने यसरी उपेक्षा पारमितालाई पनि जीवनमा विकास गरी सुख र दुःखमा पनि समभाव राखेर बस्न सक्ने क्षमता, समभावले विजय प्राप्त गर्न सकियो भने साँच्चैकै विजयादशमी मानेको भयो। ल, यसरी विजयादशमीलाई हामीले सम्पन्न गर्न सकियो भने साँच्चैकै यो विजयादशमीको रूपमा हामीले मानेको हुन्छ। सही रूपमा, सम्यक रूपमा हामीले विजयादशमी मानेको हुन्छ। नत्र भने त विजयादशमीको नाम मात्रको विजयादशमी हुन्छ। र त्यति मात्र होइन कि विजयादशमी सही रूपमा मान्नुपर्ने नजानेको कारणले ठिक उल्टो के लैलैमा अरूले चाहिँ भनेको कुरामा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्दाखेरि यो हुन्छ, त्यो हुन्छ भन्ने प्रज्ञा नजगाइकन अन्धविश्वासमा भौतारिएर परम्परा, संस्कृति, धर्म भन्दै हो कि होइन थाहा छैन, कस्तो हो, के हो, कहाँबाट आयो, कसरी आयो, हामी मनुष्य भावले गर्नुपर्ने यो काम कर्तव्य हो होइन थाहा छैन, सुख र शान्ति चाहने भनेर हामी हिँडिरहेका छौँ, के यो मार्ग सुख र शान्तिको हो कि होइन, कुनै पनि छिनोफानो नगरिकन मात्र चाहिँ अन्धा भक्त भएर लागेको छ। जसको कारणले गर्दाखेरि त्यही संस्कार हामीले त्यसरी चाहिँ संस्कारलाई सम्पादन गर्दाखेरि हाम्रा पछि आउने सन्ततिहरूलाई पनि त्यो संस्कारले ठुलै प्रभाव पार्छ। र हामीले हाम्रो सन्ततिहरूलाई सुख होइन दुःख दिएर गएको, दुःख हस्तान्तरण गरेर गएको जस्तो हुन्छ। कि हामीले आफ्नो सन्ततिहरूलाई सुख र शान्ति र आनन्दको मार्ग हामीले प्रशस्त गर्नु पर्दैन? मैत्र, करुणा र शान्तिको मार्ग चाहिँ हामीले प्रशस्त गर्नु पर्दैन? र के हाम्रो यो जिम्मेवारी होइन? पुर्खाहरूले हामीले त्यो मार्गमा प्रशस्त नगरेको कारणले हामीले अहिले थाहा पाउँदै ए मार्नु हुँदैन भनेर थाहा पाउँदै यो त पुर्खाहरूदेखि चलेको भनेर थाहा पाउँदै चाहिँ मन नलागी काटिरहनु परेको कारण के? पहिलाका पुस्ताहरूले हामीले हस्तान्तरण गरेर गए यस्ता मार्ग, अनि हामीलाई गाह्रो भयो। अहिले सबैले मारिरहेका हुन्छन्, काटिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरू कसैलाई थाहा छ यो गर्नु हुँदैन, यो धर्म होइन, यो पाप हो, यो कुकर्म हो, यसले सुख र शान्ति ल्याउँदैन हो भन्ने थाहा पाउँदै बाध्यात्मक परिस्थितिमा गरिरहनु पर्ने थुप्रै मान्छेहरू पनि छन् नि। त्यो किन थाहा छ? पुर्खाहरूले त्यो चाहिँ जुन चाहिँ त्यो संस्कार लाडेर गयो नि, त हामीलाई दुःख भयो। अब हामीले पनि त्यो त्यसरी नै छोड्ने हो भने हाम्रा सन्ततिहरूलाई पनि त्यस्तै दुःख हुन्छ। अनि यस्ता दुःखको सागरमा त कति बगिरहनु पर्छ। जन्म मात्र होइन, कल्प
अनन्त जन्मसम्म यस्तै दुःख भोग गरेर कहिले मात्रै दुःखको सागर तर्ने होला, कहिले मात्र दुःखको सागर तर्ने होला। आश्चर्यको विषय छ, आश्चर्यको विषय छ है। त वास्तवमा यसरी भगवान बुद्धको शिक्षालाई ग्रहण गरिसकेपछि त्यत्रो एउटा चाहिँ साम्राज्य खडा सके तापनि हत्या हिंसाको मार्गमा हिँडेको कारणले, शस्त्र अस्त्रको मार्गमा हिँडेको कारणले अशोक मार्गले सुख शान्ति पाउनु भएन। त कहिले सुख शान्ति पाए त भन्दाखेरि भगवान बुद्धको यो पञ्चशीलको आधारमा आर्य अष्टाङ्गिकको मार्गमा हिँडेपछि, दशपारमिताको आदर्श बोकिसकेपछि व्यक्तिले मात्र सुख पाएको होइन, साराका सारा जम्बुद्वीपका जनताहरू पनि खुसी, उनीहरूले उत्सव मनाए। त के भनेर मनाए? यो सबै सुख शान्ति प्राप्त भएको त के त राजै त्यसरी परिवर्तन भइसकेपछि त जनताहरूले सुख शान्ति त पाउने भयो नि त उनीहरूले धर्मको कारणले यो अशोक महाराजले विजय गरेको यो दशमीको दिन भएको कारणले चाहिँ त्यति बेला धर्म विजया दशमी, अशोक विजया दशमी भनिन्छ, मानिन्छ, त्यति बेला पनि मानिन्छ। तर यसरी मानिँदैन, अहिलेको जस्तो गरी मानिँदैन, कुनै बलि दिँदैन, बरु पहिला हात हतियार चलाउँथ्यो, त्यति बेलादेखि झन् त्यागेको, अहिले त झन् सुरु भयो त अब के हो, हत्या हिंसा पनि सुरु भयो। अब हात हतियारले पनि ओहो पूजा गरेर हामी त ओहो धुमधामले हात हतियारले चल्न पूजा गर्न थालेका छौँ। तपाईहरुले गर्नु भइरहेको होला, एउटा नयाँ गाडी किन्यो, एउटा नयाँ चाहिँ मिसिन ल्यायो, बलि दिन्छ। कहाँबाट आएको त्यो, कसरी आएको त्यो सही होला र? रगत छर्किनु पर्ने, आफ्नो एक दिन छर्केर हेर्नुस् न। त पशु जो बुद्धि नभएको नभएको मान्छेको रगत छर्किँदाखेरि त्यस्तो राम्रो हुने भयो त? बुद्धि भएको, यस्तो बोल्न सक्ने, यस्तो चाहिँ आकाशमा उड्न सक्ने मान्छेको रगत बगायो भने के होला? यसो भन्दाखेरि फेरि अर्कै बुझेर फेरि मान्छे फेरि अर्कै हिंसाको कुरा आउला फेरि, हैन? भन्न खोजेको के हो त भन्दाखेरि त्यसरी चाहिँ रगत छर्केर, रगत बगाएर, कसैको ज्यान लिएर कहीँ पनि सुख शान्ति आउँदैन, बरु भएको सुख शान्ति हराएर जान्छ, भएको आनन्द पनि हराएर जान्छ, पाउँदैन। त्यो मार्गै अशान्तिको मार्ग हो, त्यो मार्गै दुःखको मार्ग हो, त्यो मार्गै त्यो कुकर्मको मार्ग हो त्यो। त्यसैले चाहिँ कहीँ कतै कसैले तपाईले चाहिँ हत्या हिंसा गरेर धर्म कर्म गराउँछ भने त्यो सही धर्म नै होइन, त्यो सही कर्म नै होइन। त्यो सुधार्नु पर्ने अवस्था आएको छ। अहिलेको यस्तो 21औं शताब्दी आइसकेको छ, अहिलेसम्म पनि हामी यो देवता त्यो देवता यन तेन भन्दै यसलाई बलि यसलाई बलि, पैसा दिने लक्ष्मी पनि हामी कहीँ, कार्य सिद्धि गर्ने चाहिँ गणेश पनि हामी कहीँ, के देवता पनि हामी कहीँ, साराका सारा पूरा गर्ने देवता मनोकामना पूरा गर्ने पनि हामी कहीँ छ रे, पूजाआजा गरिरहेको छ रे। खोइ त नेपालीको केही पूरा भएकै छैन, न पैसा कमायो, न कार्य सिद्धि गर्यो, न मनको इच्छा पूरा गरेर बसेका छन्। बरु विदेशतिर हेर्नुस् त तपाईको चाहिँ त्यहाँ गणेश पनि छैन, लक्ष्मी पनि छैन, मनोकामना के पनि छैन, त्यहाँको त पैसा छ, कार्य सिद्धि गरेको छ, मनोकामना गरेर त मनको इच्छा गरेर चन्द्रमा पुगिसक्यो। उनीहरूलाई थाहा छैन त्यो देवता कहाँ छ के छ, उनीहरूलाई नाम पनि सुनेको हुँदैन। तर उनीहरूले त सबै कमाएको के हो त, सबै देवताहरू उनीहरू कहीँ गइरहेको होला कि के हो? हामीहरू कता शून्य भयो होला, त्यसैले के पनि नभएको होला। धन कमाउने देवता पनि छैन, कार्य सम्पाउने देवता पनि छैन, मन पुरा गर्ने देवता पनि हामी कहाँ नभएको हो कि सारा चिज विदेशतिर लागे कि के हो? त्यसैले चाहिँ यो त आफ्नो आस्थाको कुरा हो, तैपनि आस्थाको कुरा गरेर उहाँहरूले चाहिँ आफ्नो नाम राखेर चाहिँ उहाँहरूले चाहिँ आदर सत्कार भक्तिभाव गरे पनि हामीलाई केही ऊ होइन कि। तर हाम्रो चाहिँ मान्यता विजयादशमी भन्दाखेरि अशोक महाराजको त्यो समयदेखिलाई चाहिँ अहिंसाको मार्ग रोजेको कारणले हामीले
अहिंसाकै मार्गबाट विजयादशमीलाई सम्पन्न गरियो भने सही विजयादशमी मानेको हुन्छ भन्ने हाम्रो तर्क र मान्नुपर्ने पनि त्यही हो। र एउटा चाहिँ इतिहासको चाहिँ तपाईँलाई चाहिँ लास्टमा मैले चाहिँ तपाईँलाई चाहिँ के भन्न गइरहेको छु त भन्दाखेरि इतिहासमा चाहिँ मैले पढेको छु, सुनेको छु र जम्बूद्वीपमा चन्द्रगुप्त मौर्यद्वारा चाहिँ प्रतिस्थापित यो मौर्य साम्राज्य, तपाईँले चाहिँ अशोकको पनि सुन्नु भएको होला, धनानन्दको कुरो पनि आउँछ होइन। त्यसपछि धनानन्द त्यहाँ उनीहरूले राज्य सञ्चालन गरिसकेपछि लास्टमा त मौर्य राज्य सञ्चालन हुँदाखेरि चन्द्रगुप्त मौर्यदेखि सुरु भएको। चन्द्रगुप्त मौर्यदेखि त्यसरी चाहिँ राज्य चन्द्रगुप्त मौर्यको छोरा बिन्दुसार मौर्यको छोरा पछि चाहिँ शासन चाहिँ अशोक सम्राटको अशोक भयो। त्यसपछि मौर्य साम्राज्य त्यहाँ विस्तार हुँदै गइसकेपछि अन्तिम मौर्य राज्य भनेको चाहिँ बृहद्रथ मौर्य भन्ने चाहिँ अन्तिम मौर्य शासक थिए। त्यो अन्तिम मौर्य बृहद्रथ भन्ने चाहिँ अन्तिम मौर्यले सम्म पनि आफ्ना पुर्खाहरूको त्यो शील समाधि प्रज्ञाको शिक्षा अनुसार चाहिँ जम्बूद्वीपमा राज्य गरिरहेका थिए। सारा जनताहरू खुसी थिए, आनन्द थिए। हत्या हिंसा भनेको त छँदै छैन। त भनिएको छ अन्तिम राजाको रूपमा बृहद्रथ मौर्यलाई उसकै एउटा चाहिँ विश्वासपात्र सेनापति थियो जसको नाम चाहिँ पुष्यमित्र शुंग भन्ने सेनापतिले विश्वासघात गरेर बृहद्रथ मौर्यको साम्राज्य नै ढालिदिएका थिए। यानि कि बृहद्रथ मौर्यलाई चाहिँ हत्या गरेका थिए। र भनिएको छ इतिहासमा त्यही विजयादशमी जुन दशमीमा चाहिँ सारा जनताहरू चाहिँ खुसी भएर चाहिँ हैन दशमीको चाहिँ उल्लासपूर्ण वातावरण भइरहेको त्यही समयमा मौका पारेर विश्वासघाती भक्तिहीन त्यो पुष्पमित्र सुङ्गुले सेनापतिले बृहद्रथलाई चाहिँ मौर्यलाई चाहिँ हत्या गरेर चाहिँ सुङ्गु वंशको राज्य सञ्चालन गरेका थिए। जसलाई यो पञ्चशीलको आधारमा आर्य अष्टाङ्गिकको मार्गमा र दशपारमिताको आदर्श बोकेर चाहिँ राज्य सञ्चालन गरेको मन नपरेका व्यक्ति, धर्मको मार्गलाई नरुचाएका व्यक्तिले विश्वासघाती गरेर चाहिँ बृहद्रथ मौर्यलाई हत्या गरेर शुंग वंशलाई चाहिँ सञ्चालन गरेको पनि त्यही दशमीको दिन भएको कारणले उनीहरूले चाहिँ पहिला मान्दै आइरहेको चाहिँ धर्म विजयादशमी अशोक विजयादशमीबाट धर्म यानि कि अशोक नामलाई चाहिँ काटेर विजयादशमी भनेर मानेर ल्याए भन्ने प्रचलन पनि चाहिँ त्यो इतिहासहरूले चाहिँ धेरै किताबहरूमा धेरै सुन्न पाइन्छ पनि। र त्यति बेलासम्म चन्द्रगुप्त मौर्यदेखि अन्तिम राजा बृहद्रथ मौर्यसम्मको राजाहरू 10 जना राजाहरू थिए रे। उनीहरूको राज्य उनीहरूको चाहिँ सत्ता चाहिँ त्यसरी हत्याबाट चाहिँ फेरि जसले चाहिँ हत्याको मार्गलाई छोडेर आफ्नो चाहिँ मौर्य वंशमा त्यसरी शील समाधि प्रज्ञाको राज्य सञ्चालन गरेर आइरहेका थिए त्यस्ता व्यक्तिहरूलाई पुनः हतियार चलाएर हत्या गरेर हिंसा गरेर फेरि शुंग वंशको स्थापना गरे। त्यो दिन पनि दशमीको दिन थियो र हत्या हिंसाको दिन फेरि सुरु भए। यानि कि मौर्य राज्यहरूमाथि विजय प्राप्त गरेको कारणले गर्दाखेरि उनीहरूले विजयादशमी त भने तर धर्मलाई हटाए, अशोकलाई हटाए। र यसरी चन्द्रगुप्त मौर्यदेखि लिएर बृहद्रथ मौर्यसम्मको 10 जना ती मौर्य राजाहरूको त्यो शिरहरूलाई चाहिँ जलाएको थियो अरे। आजदेखि यिनीहरूको चाहिँ शासन सक्यो। 10 जना राजाहरूलाई चाहिँ अब राजाहरूको त्यो शासन चाहिँ सक्यो भनेर चाहिँ 10वटा शिरलाई राखेर त्यसरी चाहिँ जलाएको थियो अरे।
त्यो इतिहासमा, यो पाली साहित्यमा होइन कि, यो त इतिहासको त्यो चाहिँ तपाईँहरूले भने युट्युबदेखि लिएर विभिन्न चाहिँ गुगल सर्च गरेर तपाईँले पढ्नु पनि सक्नुहुन्छ। यसरी फेरि सुङ्ग वंश चलेर आइसकेपछि विजयादशमी फेरि उनीहरूको हिसाबले चाहिँ सञ्चालन हुँदै आयो भन्ने पनि इतिहासविदहरूको चाहिँ कथन पाइन्छ। त वास्तवमा हामीले चाहिँ विजयादशमी चाहिँ हामीले मान्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने भनेको चाहिँ बौद्ध यानि कि बुद्ध शिक्षा अनुसारको अशोक महाराजले आफ्नो जीवनकालमा हत्या हिंसाको मार्गबाट शान्ति सुख नपाइसकेपछि हत्या हिंसामा प्रयोग हुने ती शस्त्र अस्त्रलाई परित्याग गरिसकेपछि जुन उल्लासपूर्ण वातावरण जम्बूद्वीपमा उत्पन्न भए त्यो दिन भनेको दशमीको दिन थियो, जसले चाहिँ आफैले आफैमाथि विजय प्राप्त गरे, यानि कि लोभमाथि विजय प्राप्त गरे, यानि कि लोभमाथि दानले विजय प्राप्त गरे हैन, द्वेषमाथि शीलले विजय प्राप्त गरे, मोहमाथि भावनाले विजय प्राप्त गरे। त्यो दशमीलाई विजयादशमी भनिन्छ। र त्यो कसरी प्रारम्भ भयो त भन्दाखेरि चन्दाशोक भएको त्यो अशोक, हुन त अरूले नाम दिएको हो चन्दाशोक होइन, तर धर्माशोक भए, धर्मको कारणले विजय प्राप्त गरेको दशमीको दिन भएको कारणले धर्म विजया दशमी भनेर भनियो। त्यो कसले गरेको, सुरु गरेको त अशोक महाराजले विजय गरेको दशमी भएको कारणले गर्दाखेरि अशोक विजया दशमी पनि भनिन्छ। त पछि धर्म चाहिँ छुट्टिएर गयो, अशोक छुट्टिएर गयो, बाँकी रह्यो विजया दशमी, जसलाई 10 जना मौर्यहरूको चाहिँ शासनकाल सकिएको अवस्थामा पुनः चाहिँ दशमी सुरु हुँदै, त्यो सुरु भएको चाहिँ हिंसात्मक कार्यबाट त्यो सुरु भएको हो। किन त भन्दाखेरि विश्वासघात गरेर चाहिँ त्यो पुष्यमित्र सुङ्गुले हत्या गरेको भन्ने त्यो सेनापति नै थियो, जसलाई विश्वास गरेर चाहिँ बृहद्रथ मौर्यले सेनापतिको रूपमा चाहिँ राखेको थियो। त्यही सेनापतिले राजालाई हत्या गरेर आफ्नो वंश चलाएको थियो। यसरी हामीले बुझ्नु पर्दाखेरि, जान्नु पर्दाखेरि यो विजयादशमीलाई साँच्चै सुख र शान्तिको, समृद्धि, उन्नति, प्रगति हामी त कामना गर्छौँ नि, विजयादशमीको उपलक्ष्यमा मङ्गल होस्, कल्याण होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस् भनेर। तपाईँको हत्या हिंसाको मार्ग त्याग लागेर कसरी उन्नति, प्रगति, समृद्धि र विकास हुन्छ? हामी कामना गर्ने एउटा, कर्म गर्ने अर्को भइरहेको छ। कामना त ठुल्ठुलो गर्छौँ, तर कर्म भने त्यस्तो हिङ गरिरहेको भने चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ हामीले शुभकामना आदान प्रदान गर्छौँ नि, त्यो कहिले पुरा हुँदैन। र यो शील, मार्ग र आदर्शलाई हामीले छोड्यौँ भने रोग आउँछ, भय आउँछ, शोक आउँछ, अशान्ति आउँछ, दुःख आउँछ, कष्ट आउँछ, पीर आउँछ, डर आउँछ, त्रास आउँछ, भय आउँछ। यो त कर्मको कारणले गर्दाखेरि त यो त आइरहन्छ त, यो आइरहन्छ त। अहिले कोरोना आइरहेको छ, कहाँबाट आयो यो, कसले निर्माण गर्यो? यो त प्रकृतिमा यस्तो चिज अधर्महरू चाहिँ यो चाहिँ विकसित हुँदै गयो भने त कर्मको स्वभावले चाहिँ विभिन्न यहाँ स्वरूपहरू चाहिँ निर्माण भएर आउँछ। धर्म कर्मको वृद्धि गर्दै जानुहोस् त तपाईँको चाहिँ कति सुखद कुराहरू चाहिँ यो संसारमा हामीले सुन्न पाउँछ, देख्न पाउँछ, भोग्न पाउँछ। अधर्महरू वृद्धि भयो भने कस्ता कस्ता चाहिँ यो क्रूर चिजहरू हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ। त यस्तो कुरा गर्दाखेरि पनि होला र भनेर भन्छौँ। त पहिला कहिले नभएको यो कोरोना कहाँबाट आयो त? यो त संसारको एउटा कर्मको स्वभाव त यो चाहिँ उत्पन्न हुने चिज हो। अधर्मको विकास भयो भने होइन, यस्ता चिजहरू त उत्पन्न भइरहन्छ। अहिले यति मात्र होइन, योभन्दा अधर्म वृद्धि भयो भने योभन्दा खतरनाक चिजहरू पनि उत्पन्न भइरहन्छ। यो त कर्मको खेल हो, कर्मको यो चाहिँ अवस्था होइन। हाम्रो यो चाहिँ मन मान्छेहरूको चेतना छ,
हैन? सबै यो धर्म चेतनाहरू मात्रै जगाउनुस् त, कति सुन्दर हुन्छ यो संसार। जताततै हत्या, हिंसा, नाना थरीका कुकर्महरू, सोच विचारहरू मान्छेहरूको सोच्नुहोस् त। अब हाम्रो देशको कुरा मात्र गर्ने हो भने पनि सबै मान्छेहरूको सोच विचार मात्र राम्रो भन्न पायो भने चाहिँ यो देश कहाँबाट कहाँ पुग्थ्यो? अब सोच विचारै राम्रो छैन, अनि कहाँबाट देश कहाँबाट पुग्छ? पुग्दैन। त्यसैले बरोबर हामीले चाहिँ धर्म देशलाई सुन्नुपर्छ, धर्मको अभ्यास गर्नुपर्छ, धर्मको पालन गर्नुपर्छ। त्यसपछि हाम्रो शारीरिक रूपमा मानसिक रूपमा हामी स्फूर्त भइसकेपछि प्रकृति पनि खुसी हुन्छ कि, प्रकृति पनि खुसी हुन्छ। देख्नु भएको छ तपाईँले कुनै एउटा चाहिँ फुललाई राम्रोसँग हेर्नुहोस् त, तपाईँको मन सुन्दर राखेर फुललाई हेर्नुहोस् त, फुल पनि सुन्दर भएर आउँछ। मनै तपाईँको कालो राखेर हेर्नुहोस् त, सुन्दर सुन्दर फुल पनि कालो भएर आउँछ। गीत पनि छ नि एउटा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो त्यस्तै हो, त्यो आफ्नो चेतना अनुसार हो। यो मन, यो चित्तले निर्माण गर्ने हो यो संसार सबै। तपाईँको जीवन पनि तपाईँको चित्तले चाहिँ निर्धारण गर्छ, तपाईँको चेतनाले निर्धारण गर्छ। त्यसरी नै यो संसार पनि त्यस्तै त हो, हैन? त्यसैले उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू धेरै कुरा गर्नु भन्दाखेरि पनि मूल विषय हामीले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि विजयादशमी भनेर हामी धुमधामले मान्ने तर्खरमा छौँ भने अहिलेको त समय त छैन, हैन? कोरोनाको कारणले गर्दाखेरि नमार भन्न आएको जस्तो भएन र? मान्छेहरूले मारिरहेको मान्छेहरूलाई चाहिँ मार्यो, पशुहरू खोइ मरेको देखेन मैले कोरोनाले, हैन? कस्तो थाहा हुन्छ? अब कोही पशुहरू मरेको देखेन मैले, मान्छे मरिरहेको छ, मान्छे मरिरहेको छ। धेरै पशुपन्छीहरू प्राणीहरूलाई चाहिँ हत्या हिंसा चाहिँ गर्यो भने पनि त्यसको एउटा भाइब छ नि, सबैको मानस पतलमा वृद्धि हुन्छ कि। त्यो मानस पतलमा वृद्धि भएपछि एउटै खतरनाक चिजहरू उत्पन्न भएर आउँछ कि। जसरी हामीले चाहिँ फोहोर मैला ढुङ्ग्रा डाङ्ग्रा एक ठाउँमा राख्यो भने त्यो फोहोर मैलाबाट अर्कै कुनै कीटाणुहरू चाहिँ त्यहाँ उत्पन्न भएर आउँछ कि। जुन चिज हाम्रो स्वास्थ्यको लागि हानिकारक त्यस्ता कीटाणुहरू उत्पन्न हुन्छ। त्यसरी नै हामीले चाहिँ आफ्नो यो चाहिँ मनमा मस्तिष्कमा चाहिँ नचाहिने कुराहरू धेरै राख्यो भने त्यहाँबाट धेरै खतरनाक चिजहरू उत्पन्न भएर आउँछ कि। त्यसरी नै यो समाजमा पनि नराम्रा चिजहरू चाहिँ विकृति विसङ्गतिहरू बढ्न थाल्यो भने यो समाजमा अर्कै चिजहरू उत्पन्न हुन्छ। त्यहाँ त्यो रोग भएर निस्कोस्, त्यहाँ त्यो भय भएर निस्कोस्, चाहे त्यो त्रास भएर निस्किन्छ कि एउटा उत्पन्न चाहिँ हुन्छ कि। यो संसारमा हुने चिजहरू पनि त्यस्तै हो। एक दिन त यो भद्रकल्प त अग्निले विनाश भएर जान्छ। भगवान बुद्धको शिक्षालाई चाहिँ बचाइराख्न नसक्दाखेरि भद्रकल्प अन्त हुन्छ नै धर्मको हिसाबबाट। त भगवान बुद्धको त्यो धर्मलाई तपाईँले चाहिँ हेर्न गर्न राख्नुभयो भने त्यो विनाश हुँदैन नि, त्यो समय दीर्घकालसम्म चल्छ नि। त्यसैले अन्तिममा सही रूपमा विजयादशमी कसरी मनाउने भन्ने विषयमा सबैले पञ्चशील पालना गरेर, पञ्चशील भनेको हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगरिकन पञ्चशील पालन गरेर र अष्टशीलको मार्गमा हिँडेर भनेको सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधि, यो 8वटा अङ्गले युक्त भएको मार्गमा हिँड्ने र 10वटा पारमिताको आदर्श बोकेर जीवनमा त्यो आदर्श बोकेर आफ्नो जीवन सम्पादन गर्ने, दान पारमिता, शील पारमिता, नैष्कर्म्य पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, शान्ति पारमिता, सत्य पारमिता, अधिष्ठान पारमिता, मैत्री पारमिता र उपेक्षा पारमिता, यो पारमितालाई हामीले आदर्श बोकेर हामी अगाडि बढ्न सकियो भने हामीले सही मानेमा लोभलाई विजय गरेको हुन्छ, द्वेषलाई विजय गरेको हुन्छ, मोहलाई विजय गरेको हुन्छ, क्रोधलाई विजय गरेको हुन्छ, ईर्ष्या, मान, अभिमान, घमण्ड, विचिकित्सा, थिन मिद्द आदि इत्यादि यो चाहिँ
विकारहरू जो छन् त्यस्तालाई हामीले विजय प्राप्त गर्न सकियो भने साँच्चैकै हामीले विजयादशमी मानेको हुन्छ। र त्यसको लागि म अन्तमा भन्छु, यसको लागि दशमी नै कुरिरहनु पर्दैन, आजै विजय गरे पनि हुन्छ। विजया एकादशी, विजया द्वादशी, विजया त्रयोदशी, विजया चौथोदशी, विजया पञ्चमी, विजया छठी, विजया षष्ठी, विजया अष्टमी, विजया दशमी नवमी, विजया दशमी, विजया एकादशी, जे गरे पनि हुन्छ। तर अहिले माहौल यस्तो भइरहेको कारणले गर्दाखेरि लोभ द्वेष मोहलाई विजय गर्ने यो शील, यो मार्ग र यो पारमिता अभ्यास गर्न सकियो भने साँच्चैकै विजयादशमी सम्पन्न गरेको हुन्छ भन्दै आजको यो विजयादशमी कसरी मनाउने भन्ने विषयमाथिको यो सानो चर्चा यही टुङ्ग्याउने मैले अनुमति चाहे। सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्नु पनि चाहन्छु, किनभने आज धेरै उपासक उपासिकाहरूको केहीको चाहिँ नाम यहाँ चाहिँ मैले लिनुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो भनिरहेको छु है। र अन्तिममा मैले आशा गरेँ कि हाम्रा उपासक उपासिकाहरूले आज हाम्रो चाहिँ 213औं भागसम्मको यो देशनामा साथ दिइरहनु भएको छ र भन्तेले अब जति सक्छ त्यति बुझाउने किसिमले व्याख्या गरेर आदि इत्यादि गरेर हैन मैले चाहिँ तपाईहरुलाई चाहिँ सक्दो हित सुख होस् भनेर चाहिँ भगवान बुद्धकै शिक्षा है यो, मेरो भन्दा पनि भगवान बुद्धको शिक्षा है। र जसले भगवान बुद्धको शिक्षालाई अनुसरण गरेर अशोक महाराजले विजयादशमी प्रारम्भ गरे, जसमा पञ्चशीलको पालना गरेर आर्य अष्टाङ्गिक मार्गमा हिँडेर 10 पारमिताको आदर्श बोकेर लोभमाथि विजय गरे, द्वेषमाथि विजय प्राप्त गरे र मोहमाथि विजय प्राप्त गरे र यानी आफैले आफैमाथि विजय प्राप्त गरेको त्यो दिन विजयादशमी हो। त्यसैले त्यो विजयादशमीमा जुन माथि विजय प्राप्त गरेका थिए त्यस्तै नै सम्पूर्ण उपासक उपासिकाहरूले आजैदेखि अहिलेदेखि लोभमाथि द्वेषमाथि र मोहमाथि विजय प्राप्त गरेर सही मानेमा विजयादशमी मान्न सकोस्, मान्न पाओस्, मान्न लगाउन पाओस् भन्ने आशिका प्रदान पनि गर्न चाहन्छु। जुन लोभ द्वेष मोह भनेको चाहिँ हत्या, हिंसा, असत्य, अन्याय आदिमा टेकेको हुन्छ, उनीहरूमा चाहिँ यो चाहिँ जीवितमान भइरहेको हुन्छ लोभ द्वेष मोह भनेको चिज चाहिँ। र लोभ द्वेष मोहलाई चाहिँ हामीले परास्त गर्नु, उनीहरूमाथि विजय प्राप्त गर्नु भनेकै यो हत्या, हिंसा, अन्याय, असत्य, कुकर्म यिनीहरूमाथि विजय प्राप्त गर्नु हो, जसले हाम्रो जीवनलाई परास्त गरिरहेको हुन्छ। त्यस्तोलाई परास्त गर्नु भनेको चाहिँ हामीले आफैलाई आफैलाई चाहिँ विजय प्राप्त गर्नु हो। यो कुरा हामी सबैले मनन गर्न सकियो भने साँच्चै यो वर्ष चाहिँ विजयादशमी नै आएको जस्तो हुन्छ। अहिले त मलाई कति आइरहेको जस्तो भइरहेको छ कि, किन त भन्दाखेरि प्राणी हिंसाहरू भइरहेको छैन, प्राणी हिंसाहरू भइरहेको छैन। बलि दिने प्रथा पनि चलन अहिले घटिसक्यो, धेरै घटिसक्यो। एउटा फूल चढाएर सकिने कार्यलाई कहाँबाट प्राणी हिंसा गरिरहेको। फूल चढाउनु त तपाईको चाहिँ कमसे कम आदर गरौँ राखेर फूललाई हेर्दै, फूलबाट त तपाईलाई ज्ञान आउँछ नि त। अनित्य रहेछ, फूल त ओइलिएर जान्छ, म पनि एक दिन यसरी नै ओइलिएर जानुपर्छ भनेर चाहिँ ज्ञान लिन पाएन। अब कसैलाई मार्दाखेरि त्यो देख्दाखेरि के ज्ञान लिने? देख्ने बित्तिकै चित्तमा कस्तो कम्पन हुन्छ, त्यो मारिरहेको मान्छेको अनुहार हेर्यो भने कस्तो चाहिँ भाव आउँछ, त्यो रगत बग्दाखेरि, त्यो घाँटी छिनाल्दाखेरि, त्यो प्राण चिच्याएको हेर्दाखेरि, त्यो चलेको देख्दाखेरि त्यो पीडालाई हामीले चाहिँ महसुस गर्न सकेको भए कति दुःख हुन्थ्यो हामीले।
के सिक्ने त्यहाँबाट? के पनि छैन सिक्ने। अलिकति बनेको यो मन, अलिकति बनेको यो जीवन पनि भट्किन्छ त्यस्तो चिजले। अनि तपाईँको जीवनै भट्किने कार्यमा लागेर अनि मेरो जीवन फलोस् फुलोस् भनेर आशिका गरेर हुन्छ? कहाँबाट हुन्छ? हुँदैन। त्यो हुँदै नसकिने कुराहरू भयो त्यो त, होइन? त्यसैले उपासक उपासिकाहरूले चाहिँ हामीले चाहिँ आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, आफू पनि सजग हौँ र अरूलाई पनि सजग बनाऊ, आफू पनि सुख शान्ति मैत्री करुणा र सुख शान्तिको मार्गमा हिँडौँ र आफ्ना सन्ततिहरूलाई पनि सुख शान्ति र करुणा र मैत्री र प्रज्ञाको मार्गमा हिँडाउँ, डोर्याउँ। बेला यही हो। सुन्न पाइरहेको छ, बुझ्न पाइरहेको छ, यति बेला नगए कहिले जाने? यत्रो सुन्दाखेरि त गएन भने नसुन्दाखेरि को जान्छ त? जानै जाँदैन, होइन? तर धेरै मान्छेहरूमा चाहिँ अब सोच चाहिँ परिवर्तन भएर आएको मैले पनि देखेको छु, अनुभव पनि गरेको छु। यता हामी चाहिँ भन्तीहरू बसिरहेको या म खुद बसिरहेको चाहिँ सिद्धिपुरमा पनि अहिले धेरै विकास भइसकेको छ। यसरी हत्या हिंसा गर्ने, पाप कर्महरू गर्ने, होइन, यो चाहिँ अन्धविश्वासमा लाग्ने कुराहरू धेरै हटेको छ। यहाँ मात्र होइन, धेरै ठाउँमा त्यस्तो अहिले चाहिँ राम्रो भइरहेको छ कि सबैले थाहा पाइसकेको छ। यदा कदा गरिरहेका पनि बाध्यतामा गरिरहेका छन् कि अघि भने जस्तै यो कुरा ठिक छैन, यो कुरा गलत हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि बाध्यात्मक रूपमा धर्म संस्कृति परम्परा रीतिरिवाज भन्दै कुकर्ममा पाइला चालिरहनु पर्ने, हाटेमालो गरिरहनु पर्ने भइरहेको छ। त्यो किन त भन्दाखेरि हामीलाई त्यो लाडिएको विषयवस्तु भएकोले हामीलाई त्यसले बाँडिएको छ कि बिस्तारै हामीले कामना गरौँ त्यस्ता व्यक्तिहरू पनि त्यस्ता कुकर्मबाट चाँडोभन्दा चाँडो मुक्त भएर जान सकोस् भनेर पनि यो विजयादशमीमा शुभकामना नदिकन बस्न सकिएला र हामी सकिँदैनौँ नि, होइन? बाँचौँ बचाउँ भन्ने चाहिँ जुन अभियान छ, त्यो अशोक महाराजले त पशुहरूलाई पनि चाहिँ पशु चिकित्सालय पनि निर्माण गरेको हेर्नुहोस् त। सबैलाई प्रेम, सबैलाई मैत्री, सबैलाई करुणा, सबैले शान्ति पाओस्, सबैले बाँच्न पाओस्, सबैलाई बाँच्ने अधिकार छ। यस्तो एउटा चाहिँ ज्ञान चाहिँ अशोक महाराजले चाहिँ सम्पादन गरेर चाहिँ गएको त्यो चाहिँ दिवसमा पनि हामीले चाहिँ सही रूपमा मनाउन सकिएन भने त हामी त प्रज्ञा भएको भयो कि भएन, अब त्यो त हामी आफैले बुझ्ने, होइन? त्यसैले अन्तिममा मैले तपाईँहरूलाई चाहिँ एउटा पाली गाथा, धम्पटको एउटा पाली गाथा सुनाएँ। सब्बे तसन्ति दण्डस्स सब्बे भायन्ति मत्सुनु अट्टानं उपमं गत्वा न हनेयं न घातय। सब्बे तस्सन्ति दण्डस्स सब्बे संजीवितं पियं अट्टानं उपमं गत्वा न हनेयं न घातय। भगवान बुद्धको यो चाहिँ सत्य वचन के भन्नुहुन्छ त? भगवान बुद्धले भन्नुहुँदाखेरि दण्ड देखेर सबै डराउँदछन्, मृत्यु देखेर सबै काप्दछन्, सबैलाई ज्यानको माया छ। त्यसैले सारा सत्तो प्राणीहरूलाई आफू झैं सम्झी, आफू झैं मानी सत्तो प्राणीहरूलाई प्राणीघात, प्राणी हिंसा नगर्नु, नगराउनु। ल, भन्टेको तर्फबाट भगवान बुद्धको यो धम्पट नै तपाईँहरूको विजयादशमीको शुभकामनाको लागि मैले यो वाक्य तपाईँहरूलाई सुनाए। लेखेर फेसबुकमा पोस्ट गर्नुहोस्। फेरि फेरि सुनेर नि यो पाली भाषा पनि सुन्नुहोस् र अर्थ पनि राख्नुहोस्, फेसबुकमा पोस्ट गर्ने। यसको सिधा जवाब के हो त भन्दाखेरि हत्या, हिंसा, प्राणी हिंसा, दण्ड, बलि त्यागेर सबै प्राणीहरूलाई चाहिँ आफन्त सम्झेको भनेको मतलब मैत्री, करुणा र शान्ति प्रदान गर्ने हो। प्राणीघात, प्राणी हिंसा नगर्नु, नगराउनु, होइन? गर्ने पनि होइन, कसैलाई गर्न लगाउने पनि होइन। र अर्को म त के भन्छु, गरेको चिज हेर्ने पनि होइन, सुन्ने पनि होइन, सहमति जनाउने पनि होइन।
त्यस्तो प्राणी हिंसाको कार्यमा। त्यो भगवान बुद्धको शिक्षाले त्यो दिँदैन त्यो नगर्नु पर्ने कामहरू। अब मान्छेहरू चाहिँ हिंसाको मार्गमा हिँडेर शान्तिको कुरा गरेर हिँड्छन्, शान्तिको बिगुल फुक्ने भनेर हिँडिरहेका हुन्छन्। त्यो चिजले कहिले पनि शान्ति आउँदैन हैन। प्राणीघात बलिले मैत्री करुणाको बिपुल फुकेर कहाँबाट त्यो मैत्री करुणा हुन्छ? त्यो थाहा भइहाल्छ नि त्यो हैन। त्यसैले अन्तमा उपासक उपासिकाहरूले यो कुरालाई मनन गर्न सकोस्, जीवनमा पालना गर्न सकोस्, धारणा गर्न सकोस् हैन। अब भन्नेहरूको काम त यही हो, सुनाउने। जसले पालना गर्यो उसलाई फाइदा हुन्छ, उसलाई लाभ हुन्छ, उसको जीवनमा सुख र शान्ति सृजना हुन्छ। सुख शान्ति कामी व्यक्तिहरूले त भगवान बुद्धको शिक्षालाई जीवनमा धारण नगरिकन त्यो सुख शान्ति प्राप्त हुन्छ भन्नु त पानी नभएको पोखरीमा घैँटो लिएर पानी भर्छु भने जस्तो मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यसैले जोस् उपासक उपासिकाहरूले पनि यी कुराहरूलाई चाहिँ मनन गरिरहेको पनि जस्तो लाग्छ, धेरै कथाहरू सुनेर हैन। यत्रो कथाहरू सुने, कहिलेकाहीँ त तपाईहरुलाई लाग्दो होला, कति सुन्ने, धेरै सुनियो त यसपालि त, पहिला त ठिकै सुन्थ्यो, अहिले त सुन्दा सुन्दा कति सुन्ने जस्तो लाग्यो भन्ने पनि होला नि हैन। यत्रो लामोसम्म सुने हामीले, 7 महिना त सकायौं त, अब 8 महिना हुँदैछ त हाम्रो हैन। मैले पनि जिन्दगीमा यसरी चाहिँ 3 महिनासम्म त मैले देशमा गरेको छु, तर यो 7 महिनासम्म लामो देशमा त मैले कहिले पनि गरेको छैन। त कोरोनाको कारणले, कोभिड-19ले यो जुराएको छ। धेरै कुरा कोभिडले चाहिँ डर त्रास भए ल्याए पनि धेरै कुरा सुख शान्तिको मार्ग पनि त देखाएको रहेछ नि त हैन। त्यसैले चाहिँ कहिलेकाहीँ त खुसी पनि लाग्छ, कहिलेकाहीँ त कोरोनाको यो समाचारले गर्दाखेरि, हिजो मात्रै अब कति 5700 नेपालभरि हैन, 5743 हो कि कति हो, त्यस्तो सुन्दाखेरि पनि कहिलेकाहीँ त के भएको, कसरी यसलाई चाहिँ नियन्त्रण गर्ने, सरकारी पक्ष जनता पक्ष अब दुईटै मिलेर गर्नुपर्ने हो। सबै अशिक्षाको कारणले भन्ने कि कर्म संस्कारको कारणले भन्ने कि भित्र देख्दाखेरि चाहिँ कहिलेकाहीँ ओहो के भएको भन्ने जस्तो लाग्न पनि स्वाभाविकै हो नि हैन। तर कहिलेकाहीँ अब धर्म देशनाहरू सुन्दाखेरि देशबाट विदेशबाट फोनहरू आएर, कमेन्टहरू आएर, यस्तो बेलामा चाहिँ हामीले चाहिँ अब धर्म देशना सुन्न पाएँ, मन चाहिँ आकुल व्याकुल भइरहेको यो समय, के गरौँ कसो गरौँ, घरमै कोठामा बसिरहनु पर्ने यो समयमा यसरी धर्म देशना सुन्दाखेरि त हामीलाई त साँच्चै ठुलै मौका आएको जस्तो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी शब्दहरू व्यक्त गर्दाखेरि चाहिँ कानै सन्चो हुन्छ के फेरि, कानै सन्चो हुन्छ के फेरि। ओहो ल, यस्तो बेलामा चाहिँ कमसेकम चाहिँ भगवान बुद्धको शिक्षा प्रचार प्रसार गर्ने मौका त मिलेको छ भन्ने जस्तो पनि लागेर पहिले चाहिँ खुसी पनि हुन्छ फेरि, त्यस्तो छ के। त्यसैले जिन्दगीको नामै दुःख सुख हैन, उतार चढाव हैन, यस्ता कुरा त आइरहन्छ। त यो समयमा उपासक उपासिकाहरूले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। आज पनि अब धेरै व्यक्तिहरूको चाहिँ जन्मदिन परेको छ हैन, उहाँहरूले चाहिँ अब जन्मदिनको उपलक्ष्यमा, अब मैले चाहिँ अस्ति नै भनिसकेँ, अब चाहिँ बिहारमा नआउनुहोस् भनेर चाहिँ, अब कोभिडको यस्तो समय छ हैन, अब चाहिँ चहल पहल। म अस्ति एकचोटि बाहिर गएको त मान्छेहरूको भिड देखेर त म त के हो कसो, यो नेपालमा चाहिँ मान्छेहरू कति बहादुर हो, कोरोनासँग पनि युद्ध गर्न आएको हुन् कि क्या हो यो बाटोमा, कोही मान्छेमा डर छैन, त्रास छैन, बाबा के भएको यो भन्ने जस्तो लाग्यो के, सोच आयो के। म बिहारमै बसिरहेको, कहिले बाहिर नजाने, बाहिर पनि मान्छेहरू छैन होला भन्ठानेको त ल बाबा कति मान्छे त्यो चाहिँ तरकारी बजार पसल यस्तो क्याफे स्याफे सब खोलेर लुगा फाताको त्यो पसलहरूमा त मान्छेहरू त ओहो कोरोनालाई चाहिँ च्यालेन्ज गरिरहेको जस्तो लाग्यो कि मलाई त। कस्तो हेर्न सकेको भन्न त बहादुरै भन्छन् नेपालीहरूलाई, हो कि क्या हो जस्तो पनि कहिलेकाहीँ मनमा त्यो हाँसो उठ्ने के। अब कोरोनासँग बहादुर देखाउने र भने
आँखाले देख्ने मान्छेलाई पो बहादुर देखाउनु त। अब त्यो आँखाले नदेखेको मान्छेलाई बहादुर देखाएर के गर्नु, उसले त धलाइहाल्छ नि तपाईँलाई चाहिँ होइन। अब त कोरोनालाई दसैँ आएको जस्तो हुन्छ फेरि, हामीले चाहिँ प्राणीहरूलाई मारेर दसैँ माने जस्तो कोरोना दसैँ आउला नि फेरि। लौ अब चाहिँ मलाई पनि दसैँ आयो भनेर उसले फेरि मान्छेहरूलाई धलाइदियो भने के गर्ने। त्यसैले चाहिँ सजग बन्नुहोस् है, सुरक्षित बन्नुहोस्। जिन्दगीमा धेरै धर्म गर्नु छ, जिन्दगी भए पो गर्न पाइन्छ, जिन्दगी छैन भने त के को धर्म के को कर्म, सक्यो त तपाईँको होइन। त्यसैले चाहिँ बाँचुन्जेल धेरै पुण्य सञ्चित गरेर धर्म कर्म गरेर जान पाउने यस्तो मनुष्य जन्ममा सजग भएर होइन, सतर्क भएर चाहिँ धर्म कर्म गर्नुमा हामीले लागि पर्नुपर्छ। र आजको बिहिबारको दिन कार्तिक 6 गते मैले तपाईँहरूलाई चाहिँ अब मैले बिहान चाहिँ सबैको नाममा मैले चाहिँ परित्राण पाठ गरिदिइसकेँ है। त्रिरत्नको आनुभावले उहाँहरू सबैको जीवनमा सुख शान्ति छाओस् भनेर चाहिँ मैले चाहिँ सब्बे बुद्धा बलपत्ता पत्सेकानञ्च यङबलं हरहन्ता नञ्च तेजेन रक्षं वन्दामि सब्बसो भवतु सब्ब मङ्गलं भनेर मैले परित्राण पनि गरिदिइसकेको छु। तर मैले यहाँ चाहिँ नामहरू चाहिँ उल्लेख गरेर उहाँहरूलाई चाहिँ पुण्यानुमोदन गर्ने, कसैलाई होइन कसैलाई मैत्री प्रसार गर्ने, कसैलाई चाहिँ अब यहाँ चाहिँ सुस्वास्थ्य कामना गर्ने, मङ्गल कामना गर्नको निमित्त मैले चाहिँ यहाँ नाम लिन गइरहेको छु है। धेरै नाम लामो नाम एउटा छ, मैले चाहिँ नामहरू सबै पठाइदिनुहोस् म नाम लिइदिन्छु भनेर भने। र उहाँ आजको चाहिँ यहाँ हाम्रो चाहिँ एकजना चाहिँ अमेरिकामा बसिरहनु हुने, हाल चाहिँ अमेरिकामा बसिरहनु हुने है, उहाँ चाहिँ इच्छा राज कर्णिकार को आज जन्मदिन परेको रहेछ है। उहाँ चाहिँ अमेरिकामा बसे पनि उहाँले चाहिँ अब समय मिलेको बेलामा धर्म देशनाहरू सुन्नु हुँदो रहेछ। र उहाँहरूको परिवार पनि अब नेपालमा होइन चाहिँ यो एकान्त कुनामा हुनुहुँदो रहेछ। अब उहाँहरू पनि यहाँ पहिला चाहिँ पहिलाको लकडाउनको खोलिसकेपछि उहाँहरू चाहिँ यहाँ आउनु भएर चाहिँ भोजन दान इत्यादि उहाँको सबै परिवार पनि आउनुभएको छ। र उहाँ इच्छा राज कर्णिकारको जन्मदिनको उपलक्ष्यमा उहाँको जीवनमा सुख शान्ति छाओस्, मङ्गलमय कल्याणमय होइन, आफ्नो कार्यमा चाहिँ कार्य सफलता प्राप्त गर्न सकोस्, जीवनमा उत्तरोत्तर उन्नति प्रगति होस्। र उहाँको चाहिँ श्रीमान भन्नु पर्यो डेभेन राज कर्णिकार पनि उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्छ। र जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ अब नेपालमा आएर है अब धर्म कर्म गर्ने ठुलो इच्छा राख्नु भएको छ। त्यही पनि अब अमेरिकाबाट पनि भन्देलाई चाहिँ भेट्न नपाए पनि भन्देलाई चाहिँ केही सहयोग गर्नुपर्छ, हामीले त कथा सुनेर चाहिँ धेरै खुसी लाग्यो भनेर चाहिँ उहाँले चाहिँ आइएमई गर्नु भएर चाहिँ $100 पनि उहाँले दान प्रदानको रूपमा श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको परिवारहरू चाहिँ विशेष गरी चाहिँ पाए अनि भयो उहाँको अस्वस्थ हुनुभएका उहाँका परिवारहरूलाई पनि स्वस्थ कामना गर्नु दिनुहोला भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। भाइ कृष्ण राज कर्णिकार, विनोद राज कर्णिकार, रामेश्वर राज कर्णिकार, मीना श्रेष्ठ, विष्णु श्रेष्ठ, राम लक्ष्मी ताम्राकारहरूको लागि चाहिँ हाल चाहिँ उहाँहरू चाहिँ अस्वस्थ भइरहनु भएको कारणले अब नेपालमा यस्तो अवस्था छ। अब हस्पिटल गए पनि होइन अब चाहिँ सतर्कता नै अपनाउनु पर्ने अवस्था छ। त्यसैले चाहिँ कसैको चाहिँ स्वास्थ्य नबिग्रोस् भनेर कामना गर्नुपर्छ यो समयमा। उहाँहरूलाई सुस्वास्थ्य कामना गरे। र उहाँहरूको चाहिँ देवेन्द्र ताम्राकार, ललिता राज कर्णिकार, विवेक, सुनिता, रोजिना, आरब होइन, जनकलाल ताम्राकार, सानो देवी ताम्राकार भयो, हिरा भक्त ताम्राकार, मिश्री तुलाधर, दुर्गा महर्जन, धनबहादुर महर्जन, रमिता राज कर्णिकार, रोजन राज कर्णिकार, रामप्रसाद राज कर्णिकार, कृष्ण राज कर्णिकार र प्रमिता राज कर्णिकार भनेर चाहिँ उहाँहरूको परिवारमा चाहिँ सुख शान्ति छाओस् भनेर चाहिँ उहाँले चाहिँ कामना गर्नु भई चाहिँ उहाँले चाहिँ आज बिहान चाहिँ उहाँको नाममा मैले परित्राण पनि गरिसकेको छु है। त्यस्तै गरी यहाँ चाहिँ अरू नामहरू पनि छन्। र आज चाहिँ जन्मदिन पर्नुहुने हाम्रो चाहिँ उपासिका धर्म देशना सुनिरहनुहुन्छ, उहाँको परिवार पनि यहाँ आउनु भइसकेको छ। हाल उहाँहरू चाहिँ पुल्चोकमा बसिरहनुहुन्छ। आजको चाहिँ मन्जु साक्य
को जन्मदिन परेको हुनाले पनि अब बिहारमै आएर भोजन दान गर्ने कि भन्ने हुनुहुन्थ्यो। अब यो समय यस्तो भएकोले चाहिँ मैले चाहिँ रोकिहालेँ होइन। अनि उहाँहरूले पनि अब भन्देले परित्याग गरिदिनुहोस् न भनेर चाहिँ भन्दै आफै भोजन गरिदिनुहोस् न भनेर चाहिँ उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ होइन। अनि उहाँ परिवारहरूले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको छ। मोतीमान साक्य, मनिषा साक्य, कायस्थ र महेश साक्य सम्पूर्ण परिवारहरूको मङ्गल कामना होइन, शुभ मङ्गल कामना गर्दै मैले बिहान पनि परित्याग गरिसकेको छ। हाल उहाँहरू चाहिँ पुलचोकमा हुनुहुन्छ। उहाँहरूले चाहिँ 5555 भनेर चाहिँ उहाँ चाहिँ मन्जु साकेज्यूले म्यासेज पठाउनु भएको थियो उहाँहरूको परिवारको लागि। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा सबै हटेर जाउन् भन्ने पनि आशिका व्यक्त गर्न चाहेँ। र आजको एकजना चाहिँ हाम्रो सानो भाइको पनि एकजना जन्मदिनको उपलक्ष्यमा चाहिँ हाम्रो शोभा शिल्पकार हाम्रो उपासिका धर्मदेशना सुनिरहनु भएको छ। उहाँले अस्ति नै मलाई चाहिँ यो कन्ट्याक्ट गर्नुभएको छ। आजको मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ डेट दिनुभएको अनुसार आज 6 गते कार्तिक 6 गते परेको छ। 2 वर्षको हुनुहुन्छ जन्मदिनकोमा चाहिँ आरब भनेको छ। अब सायद शिल्पकार नै होला है। उहाँको चाहिँ अब ऊ त लेख्नु भएको छैन। उहाँको चाहिँ डाक्टर हेम र डाक्टर रचनाका छोरा है 2 वर्षको हुनुहुन्छ। उहाँको आरबको जन्मदिन परेको हुनाले पनि उहाँको आज परित्राण र उहाँको सुस्वास्थ्य उहाँको मङ्गल कामना गरेर चाहिँ बिहान मैले चाहिँ परित्राण पनि गरिसकेको छु। र अहिले पनि अन्तमा हामीले चाहिँ मैत्री प्रसार गर्दैछौँ र 2 वर्षको चाहिँ आरब बाबुको सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस् होइन, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भई जीवनमा मार्गफल निर्वाण धर्म प्राप्त गर्न सम्मको लागि पनि उहाँहरूको यो कुशल पुण्य आधार होस्, भरोसा होस् भन्न चाहन्छु। र जन्मदिनको उपलक्ष्यमा कुशल पुण्य अनुभाव प्राप्त गर्नको निमित्त उहाँहरूले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूले चाहिँ 10,000 आर्थिक सहयोग पनि गर्नुभएको छ। जन्मदिनको आरबको नाममा उहाँले दान प्रदान गर्नुभएको छ। हेम रचना डाक्टर हेम र डाक्टर रचना परिवार र शोभा शिल्पकारज्यूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। र अनि हाम्रो चाहिँ त्रिशुली बजार उहाँले अस्ति नै पठाउनु भएको थियो है। नुवाकोट त्रिशुली बजारका चाहिँ हाम्रा उपासिका हुनुहुन्छ। सायद उहाँ बिहार जानुहुन्छ हुन्न मलाई थाहा भएन। त्रिशुलीमा पनि म गएको छु, बिहारमा बसेको छु, त्यहाँ मैले क्लास लिएको छु। र नानी देवी साक्यज्यूले पनि भन्देलाई नभइदिए पनि भन्देलाई चाहिँ दान प्रदान गरेर पुण्य सञ्चित गर्ने ठुलो ढोको थियो। मेरो पुरा भयो भनेर अस्ति चाहिँ उहाँले चाहिँ यी सेवामा प्रदान गर्नुभएको थियो। उहाँ चाहिँ त्रिशुली बजार उहाँको सम्पूर्ण फ्यामिलीलाई सुख शान्ति होस् भनेर र पुण्य सञ्चित आर्जित गर्नको निमित्त रु 5,000 दाम पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ, श्रद्धा व्यक्त गर्नुभएको छ। नानी देवी साक्य उपासिका हाम्रो चाहिँ धर्मदेशनाका नियमित श्रोता हुनुहुन्छ र त्रिशुलीवासी धेरै उपासकवासीहरूले पनि सुन्नुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद मैले व्यक्त गर्न चाहेँ है। र अरू नाम चाहिँ मैले छ कि छैन है, धेरै नामहरू चाहिँ मैले यति नै हो। र यी सम्पूर्ण उपासक उपासिकाहरूले चाहिँ अब कसैले चाहिँ अब तपाईँहरूको यी सेवामा कसैले चाहिँ अब तपाईँको मोबाइलमा चाहिँ डाटा चलाउनको निमित्त भनेर पनि हाम्रो उपासक मधुसूदन उपासका र अर्को एकजना उपासक पनि हुनुहुन्छ। अब कोही एकजना चिन्दिनँ म। धर्मदेशना सकिने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ सहयोग गरिरहनु भएको त धेरै महिना भइसकेको छ। हरेक दिन जस्तै त्यसरी दान प्रदान गरिरहनु हुने उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद पनि दिन चाहन्छु। यो पुण्यको अनुभवले तपाईँहरूको जीवनमा साँच्चै तपाईँले लोभ द्वेष मोहमाथि विजय प्राप्त गर्न सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिनमा जन्मदिन पर्ने होइन, सुस्वास्थ्य लाभको कामना गर्ने र मङ्गलमय कामना गर्ने सबैको लागि पनि यो पुण्यको प्रभावले उहाँहरूको जीवन चाहिँ सुखमय होस्, शान्तिमय होस्
र लोभ द्वेष मोहमाथि उहाँले विजय प्राप्त गर्नु भई सुख र शान्तिको मार्गमा हिँड्न सकोस् भन्ने पनि आशिका गर्न चाहन्छु। र उपासक उपासिका जतिले पनि यो देशमा सुनिरहनु भएको छ सम्पूर्ण उपासक उपासिकाहरूलाई विजयादशमीको उपलक्ष्यमा सबैले लोभ द्वेष मोहमाथि विजय प्राप्त गरी सही विजयदशमी मान्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु। र त्यसको लागि चाहिँ कस्तो कस्तो चाहिँ आधार टेकेर कस्तो मार्गमा हिँडेर कस्तो आदर्श बोक्नुपर्छ भन्ने कुरा त मैले सुनाइसकिहालेँ। र अन्तमा जो जति पनि हामीले पुण्य गरेका छौँ यो पुण्यको अनुभावले बितेर गएका हाम्रा गुरु आचार्य श्रोते गुरुवर ज्ञान पूर्णिक मास्टरवीर भन्थे र गुरुवर ऊ स्याडो पण्डिता विवंश मेरो चाहिँ बर्मिस गुरु पनि हुनुहुन्छ, उहाँ पनि दिवंगत हुनु भइसकेको कारणले गर्दा उहाँहरूको पनि निर्वाण कामना र तपाईँहरूको जति पनि उपासक उपासिकाहरू पनि बितेर गइसकेका ज्ञाति बन्धुहरू छन् भने उहाँहरूको सबैको लागि पनि यो पुण्य प्रसार गर्दैछु। र आफ्ना ज्ञाति बन्धुहरू भन्दैको तर्फबाट तपाईँहरूको तर्फबाट होइन सबैका सबलाई र चाहिँ अहिलेको यो कोरोनाबाट बितेर गएकाहरूलाई पनि सुख शान्ति होस् भनेर हामीले पुण्यानुमोदन गरौँ। र सम्पूर्ण मनुष्य सत्व प्राणीहरू अमनुष्यहरू र देवताहरूलाई सम्म पनि यो पुण्य उहाँहरूलाई पनि लागोस् उहाँहरूको पनि हित सुख होस् भनेर अन्तिममा हामी सबैले एकमुष्ट पुण्यानुमोदन गरौँ। सबैले हृदयदेखि साधुवाद दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्भतं पुण्यसम्पदं सम्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्भतं पुण्यसम्पदं सम्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्भतं पुण्यसम्पदं सम्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। ल पुनः एकपल्ट सबैलाई धम्म विजयादशमीको उपलक्ष्यमा सबैलाई मङ्गलमय कल्याणमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले लोभ द्वेष मोहमाथि विजय प्राप्त गर्न सको। साधु साधु साधु।